हिजोको कस्तो भएको छ तपाईहरुले चाहिँ हामीलाई मेसेज गर्नुहोला पछि हामी फिडब्याक फर्म पनि बनाउनेछौँ र त्यही अनुसार चाहिँ हामी दिनदिनै अपडेट गर्दै लानेछौँ र आजको सेसन सुरु गरिदिनको लागि म चाहिँ लक्की सिङटन श्रेष्ठ भाइलाई अनुरोध गर्छु। ओके, सुन्या छ, सुरु गरौँ। साउन्डको लेभल ठीक छ है? अलिकति हाई गर्नु पर्ला। अलिकति, हजुर। हेलो, ठीक छ ठीक छ। ल ठीक छ है त सबै? सबैलाई गुड मर्निङ। सबैजना भर्खरै उठेको होला, म पनि भर्खरै उठेको। आज चाहिँ हामीले एकछिन त म स्क्रिन सेयरबाट स्टार्ट गरौँ ल। सो स्क्रिन देखिन्छ है? ठिक छ, स्क्रिन देखिन्छ। त्यही भएर आज डे 2 भयो। हिजो चाहिँ हाम्रो केही नि थिएन, इन्स्टलेसन र अलिकति अपरेटर्सहरूसँग खेल्यौँ र आज चाहिँ हामीले केही गरौँ, केही कोडिङ पार्ट नि गरौँ, केही थ्योरी पार्ट नि गरौँ भनेर यस्तो डिजाइन गरेको छौँ। सो फर्स्टमा चाहिँ हामीले पेप भनेको के हो चाहिँ हेर्छौँ होइन। हिजो हामीले पिप हेऱ्यौँ, आज चाहिँ हामी पेप भन्ने हेर्छौँ। यो पिप र पेप पुरै डिफ्रेन्ट हो, सो हामी हेर्छौँ के हो भनेर। अनि सेकेन्डमा चाहिँ हामी किन चाहिँ पाइथन एकदम एउटा राम्रो ल्याङ्ग्वेज मानिन्छ भनेर हेर्छौँ। र थर्डमा चाहिँ हामीले पाइथनमा भएको बेसिक डेटा टाइप्सहरूको बारे डिस्कस गर्छौँ। र फोर्थमा चाहिँ पाइथनमा भएको भेरिएबल्स र त्यसलाई हामीले कसरी युज गर्न मिल्छ र त्यसको कसरी कुन ठाउँमा कसरी युज गर्दा राम्रो हुन्छ भनेर हेर्छौँ। र थर्डमा चाहिँ हामी बिल्डिङ डेटा टाइप्सहरू यसकै एक्सटेन्डेड भर्जन हेर्छौँ। सो त्यसका लागि म फर्स्टमा त वाट इज पेपबाटै सुरु गरौँ। वाट इज पेपबाट सुरु गर्दाखेरि म एउटा सेयर गर्छु है त। सो पेप भनेको चाहिँ एक्चुअलमा पाइथन इन्हान्समेन्ट प्रपोजल भनेर बुझिन्छ। फुल फर्म चाहिँ त्यसको फुल फर्म चाहिँ पाइथन इन्हान्समेन्ट प्रपोजल हो। यसमा चाहिँ युजरहरू लाइक पाइथन डेभलपर्सहरूले पाइथनको फिचर्सहरू जब जब चेन्ज हुन्छ नि तब तब एउटा प्रपोजल पाइथनलाई पठाउँछ कि जुनमा चाहिँ सबै त्यो फिचरले के गर्छ र के इम्प्रुभमेन्ट ल्याएको छ तिनीहरू सबै लिस्टेड हुन्छ। जस्तै हामीले हेर्न सक्छौँ अहिले वेबसाइटमा। सो अहिले ब्राउजर देखिन्छ है? ठिक छ। ल यो चाहिँ हामी अहिले वेबसाइट चाहिँ पाइथन इन्हान्समेन्ट ठिक छ। के देखिन्छ? ब्राउजर र VS कोड दुवै देखिन्छ कि ब्राउजर मात्रै? ए ठिक छ, ल ब्राउजर मात्रै देखिन्छ, ठिकै छ। सो यो चाहिँ पाइथनको पेपको होम पेज हो होइन। पेप चाहिँ
युजली 0000 देखि स्टार्ट भएर लाइक एकदमै धेरै यो अहिलेसम्म पाइथनको इन्हान्समेन्ट बढ्दै गएर 8000 भन्दा माथि गइसकेको छ र हामीले सुरुमा पेप भनेको के हो भनेर एक्चुअल चाहिँ पेप 0001 मा डिफाइन गरिएको छ। सो त्यसलाई हेरौँ एकैछिन। सो पेप भनेको चाहिँ यहाँबाट पढ्न सक्छौ कि यो लिङ्क चाहिँ मैले पछि गिटहबमा हालिदिन्छु र कतैबाट लिन मिल्छ, गुगलमा सर्च गर्दा पनि हुन्छ होइन। सो यसमा भनेको छ कि पेप स्ट्यान्ड फर द पाइथन इन्हान्समेन्ट प्रपोजल। अ पेप इज अ डिजाइन डकुमेन्ट प्रोभाइडिङ इन्फर्मेसन अफ पाइथन कम्युनिटी अर डिस्क्राइबिङ अ न्यू फिचर फर पाइथन अर इट्स प्रोसेस अर इन्भाइरोमेन्ट भनेको छ। सो यो ल्याङ्ग्वेजबाटै क्लियर छ कि किन पेप चाहिँ डिजाइन गरिएको हो र किन पेपलाई चाहिँ पाइथनले एकदम इम्पोर्टेन्स दिन्छ भनेर। किनभने पाइथनमा केही पनि नयाँ फिचर केही नयाँ इम्प्रुभमेन्ट ल्याउनु पऱ्यो भने डेभलपर्सहरूले सुरुमा त पेप नै डिजाइन गर्नुपर्छ कि। सो त्यसको लागि नै यो पेप एकदम इम्पोर्टेन्ट भइसकेको छ अहिले। सो अब हामीले सबै पेप त हेर्नु पर्दैन होइन। सो एकदम लिमिटेड पेप मात्र ध्यान दिँदै म अर्को पेप हामीसँग पेप 8बाट सुरु गरौँ न। पेप 8 भनेको चाहिँ अहिलेसम्मको त नभनौँ के भन्छ राम्रो पेप मान्छ होइन। यसमा चाहिँ एउटा पाइथन कोडलाई कस्तो बनायो भने र कस्तो लेख्यो भने चाहिँ सबैभन्दा राम्रो कोड मानिन्छ र एकदम ह्युज मासमा पनि यसलाई राम्ररी बुझ्न सकिन्छ भनेर डिस्क्राइब गरेको छ। यो चाहिँ अहिले गरेर मात्रै हेर्दा हुन्छ होइन, किनभने हामीले पाइथनको कोडिङ एक्चुअल नगरिकन यो बुझ्न चाहिँ एकदम गाह्रै हुन्छ। सो लास्टतिर आफ्टर 15 days बेसिक सबै सिकिसकेपछि यो हेर्दा हुन्छ। एकदम राम्रो डकुमेन्ट मानिन्छ यसलाई चाहिँ। मैले पनि पुरा राम्ररी हेरेको छैन, सो यो हेर्नुपर्छ। अनि अब यो पेप 8 सँगसँगै अर्को आउँछ पेप 20 भनेर। पेप 20मा चाहिँ हामी एक्चुअली गरेरै देखाउँछौँ नि त पेप 20 के हो भनेर। पेप 20 चाहिँ एउटा इस्टर एग जस्तो मानिन्छ पाइथनको ल्याङ्ग्वेजमा। सो सबैले आफ्नो सेल खोल्नुहोस् र होइन, पाइथन सेल, नट त्यो स्क्रिप्ट होइन, पाइथन सेल चाहिँ खोल्नुहोस् र भइसकेको हो भने रेडी भनेर कि जे हो भने भएर साइन दिनुहोस् च्याटमा। वी आर वेटिङ फर सम हुन्छ। सबैजनाले भइसक्यो भने यस लेख्नुहोस्। सो पेप 0मा चाहिँ धेरै जस्तो एक्चुअल अहिलेसम्म भएको सबै पेपरहरूको इन्डेक्स मात्र हो होइन, त्यसमा लिस्ट मात्रै गरिएको छ। र पेप 1 त भर्खर हामीले डिस्कस गरिहाल्यौँ, गाइडलाइन्स फर द कोड लेआउट होइन सरी पर्पज एन्ड गाइडलाइन फर द पेपको बारे हो। सो अनि पेप 8 भनेको चाहिँ भर्खरै डिस्कस गरेको पाइथनको कोड चाहिँ कस्तो हुनुपर्छ होइन, जुनले एकदम रिडेबिलिटीलाई इन्हेन्स गर्छ। सो अब थर्डमा चाहिँ हामी पेप 20 हेर्छौँ। पेप 20 चाहिँ हामी अब अलिकति लामो नै हेर्छौँ, लाइक 30 minutes जति चाहिँ यसलाई दिन्छौँ होइन। सो सबैजनाको सेल रेडी भयो होला, म पनि रेडी पार्छु। सो यो चाहिँ मेरो सेल हो। अरू त्यो सफ्टवेयर आइडिया रिमाइन्ड गर्दा नि हुन्छ र अरू जुन सेलहरू पाइथनको पाइन्छ त्यसमा गर्दा नि हुन्छ, सेमै हुन्छ सबैको रिजल्ट। सो सुरुमा चाहिँ सबैले इम्पोर्ट दिस गरौँ। यो भनेको चाहिँ एउटा पाइथनको इस्टर एग हो होइन। यो चाहिँ जेन अफ पाइथन भनेर मान्छ। सबैले इम्पोर्ट दिस गरेको हो भने यस लेखौँ होइन, अनि रिजल्ट आइसकेको हो भने
किन हामी अब सुरु गरिहाल्छौँ। ओके, अब सबैको यो जेन अफ पाइथन भन्ने आइसकेको होला। ब्याकग्राउन्डमा नोइजहरू, सरी फर द्याट। अनि अर्को एउटा कुरा, बिचबिचमा मेरो जुम अफ हुने गर्छ होइन, सो अफ भइहाल्यो भने डिस्कनेक्ट हुन्छ। सो एकैछिन पेसेन्स गर्नु, म फेरि जोइन गर्छु। त्यो प्रब्लम चाहिँ मैले सल्भ गर्न सकेको छैन अहिलेसम्म। यो चाहिँ फेरि पढ्दा हुन्छ है, लाइक एउटा पाइथनको पोम खाली नै हो, तर यसलाई त्यति यसलाई एकदम राम्रो मानेको छ कि पाइथनको ल्याङ्ग्वेजलाई नै यसले लाइक इन्टरप्रेट गर्न खोजेको छ कि किन चाहिँ पाइथनलाई यस्तो राम्रो मानिएको र पाइथनमा कस्तो कोड गर्दाखेरि राम्रो हुन्छ होइन। त्यस्तो कुरालाई हामीले अलिकति डिस्कस गर्छौँ यसको बारे। यस्तो खरेर हेर्दाखेरि केही सेन्सै भएको जस्तो छैन। लाइक ब्युटिफुल इज बेटर देन अग्ली रे, एक्सप्लिसिट इज बेटर देन इम्प्लिसिट रे, अनि सिम्पल इज बेटर देन कम्प्लेक्स। लाइक हेर्दाखेरि त लाइक नर्मल इङ्ग्लिस छ नि त, केही पनि छैन। सो अब यो अलिकति इन्टरप्रेट चाहिँ गरौँ। रेज सो मैले अब च्याटहरू चाहिँ हेरेको छैन है, त्यो च्याट चाहिँ सबै हाम्रो अर्को को होस्टहरूले हेर्नुहुन्छ। ठिक छ, अब सुरु गरौँ त। सुरु गर्दा हुन्छ है। ठिक छ। सो सुरुमा चाहिँ यो 20वटा छ होइन, हामी सबैमा त हेर्दैनौँ, सबैमा नहेरिकन अलिअलि कुनै एकदम इम्पोर्टेन्ट पार्ट मात्रै हेर्छौँ अहिलेलाई। पछि चाहिँ हेर्न मन लाग्यो भने त्यो पेप 8 चाहिँ हेर्दा हुन्छ है। यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। पेप 8 चाहिँ एकदम इम्पोर्टेन्ट छ। पछि पाइथन डेभलपरै बन्ने हो होइन, पाइथनमै काम गर्ने हो भने चाहिँ पेप 8 चाहिँ हेर्नै पर्छ। सो अहिले चाहिँ यो पेप 20 मात्रै हो होइन। सो ब्युटिफुल इज बेटर देन अग्ली भनेर चाहिँ के भन्नु खोजेको भने, पाइथनमा हामीले जे पनि सरी यो बिचमा कहाँबाट आयो लाइक क्लियर गर्ने कसरी हो? बिचमा केही आएको छैन मार्कर टाइपको? मेरोमा देखाइरहेछ। ए ठिक छ, गयो। सो ब्युटिफुल इज बेटर देन अग्ली भनेर चाहिँ अब हामी यो चाहिँ पाइथनको कोड लेख्दाखेरि होइन, धेरै पाइथनले के हामीले इन्करेज गर्छ भने 79वटा क्यारेक्टर चाहिँ एक लाइनमा, 79भन्दा बढी क्यारेक्टर चाहिँ एक लाइनमा नलेख्नु भन्छ कि। सो जब पनि कुनै पनि पाइथन स्क्रिप्ट खोल्दाखेरि र पाइथन स्क्रिप्ट खोल्दाखेरि भिएस कोडमा अब आज हामी डेटा टाइप हेर्छौँ। सो मैले डेटा टाइपको एउटा फोल्डर बनाएको छु होइन, फाइल बनाएको छु। सो यसमा हेर्दाखेरि म एकछिन यो हटाउँछु होइन, यो एउटा लाइन देखिन्छ नि यहाँ, एकछिन त्यो पाइथनको एक्सटेन्सनले अलिक ढिला गऱ्यो। सो यहाँ एउटा मेरो राइट ह्यान्ड साइडमा एउटा लाइन देखिन्छ नि,
देखिन्छ है। सो यो भनेको चाहिँ हाम्रो ठ्याक्कै 79 क्यारेक्टरभन्दा माथि छैन कि। सो इट इज अलमोस्ट लाइक 80सम्म छ, 80सम्म छ। सो पाइथनले कुनै पनि पाइथन स्क्रिप्ट लेख्दाखेरि 79 क्यारेक्टरभन्दा लामो चाहिँ नलेखौँ भनेर भन्छ कि, किनभने यसले रिडेबिलिटी एकदम घटाउँछ क्या मान्छेहरूको। लाइक अनि पछि हाम्रो वर्ड ऱ्याप भन्छ त्यसलाई, जुन चाहिँ त्यो वर्डहरूलाई लाइक एकदम ऱ्याप गरेर राख्ने कि 79 क्यारेक्टरभित्रै, त्यसलाई बाहिर चाहिँ जान नदिने कि, सो ओभरफ्लो हुन नदिने। सो पाइथनले चाहिँ यसले एकदम इन्करेज गरेको छ होइन, पाइथनले चाहिँ यसले एकदम इन्करेज गरेको छ। र यो चाहिँ सुर्गोले भन्छ ब्युटिफुल इज बेटर देन अग्ली भनेर, जसरी भयो भने ब्युटिफुल कोड चाहिँ लेख्नु पऱ्यो। सो अर्को एउटा ब्युटिफुल इज बेटर देन अग्लीमा चाहिँ हामी एउटा ट्राई गरौँ है त। सो हिजो हामीले गऱ्यो कि 1 प्लस सिम्पल अपरेसन 4, सो यस्तो गर्दाखेरि 10 आयो होइन। सो अब त यो त हामीले जम्मा 4वटा मात्रै डिजिट एड गरेर 4वटा मात्रै अपरेटर छ, 3टा मात्रै अपरेटर छ, 4वटा मात्रै अपरेन्ड छ होइन। सो अब हामी यो बढ्दै गयो भने लाइक त्यो अफकोर्स यो त 79वटा क्यारेक्टरमा बढ्दैन नि त। सो हामीले अब यसलाई कसरी चाहिँ अर्को लाइनमा लेख्ने भनेर चाहिँ त्यो गाइडमा पनि दिएको छ होइन। सो यस्तो गर्नलाई चाहिँ हामीले एउटा ब्याकस्ल्यासलाई युज गर्छ। ब्याकस्ल्यास भनेको चाहिँ यो एन्ड अफ द कमान्ड होइन, एन्ड अफ द स्टेटमेन्ट होइन भनेर बुझ्छ होइन। सो त्यसले हामीलाई 3टा डटले अझै कमान्ड लेख भनेर भनिरहेको हुन्छ। सो हामी अझै कमान्ड लेख्छौँ। यो गर्दा पनि हुन्छ होइन, नगर्दा पनि हुन्छ, पछि आफै ट्राई गर्दा पनि हुन्छ, त्यस्तो इम्पोर्टेन्ट होइन। जस्ट थाहा पाइराख्नु कि पाइथनमा कसरी चाहिँ कोड लेख्दा राम्रो हुन्छ भनेर। पछि हामी अब सिक्दै गएपछि त्यो यसलाई नै इम्प्लिमेन्ट गर्दाखेरि झन् बेटर हुन्छ भनेर मात्रै हो। सो यति गर्दाखेरि हामीले 10 आयो होइन। सो त्यही हो, एउटा फर्स्ट भनेको ब्युटिफुल इज बेटर देन अग्ली भयो। अनि सेकेन्डमा चाहिँ हाम्रो छ एक्सप्लिसिट इज बेटर देन इम्प्लिसिट भनेर। एक्सप्लिसिट इज बेटर देन इम्प्लिसिट भन्दाखेरि चाहिँ पाइथनमा जे पनि एउटा फङ्सन होस्, क्लास होस्, भेरिएबल होस् होइन, मेथड होस्, त्यसलाई एउटा नेमिङ कन्भेन्सन छ कि। अब आफ्नै कोड भए त होइन जस्तो नाम दिँदा पनि हुन्छ। जस्तै अब लार्ज स्केलमा कोड जान लाग्छ अरे, अब टिमसँग प्रोजेक्ट गर्नु पऱ्यो, लेट्स से फाइनल प्रोजेक्ट हुन्छ नि पाइथनमा गरिरहेछ अरे, अनि त्यसको लागि चाहिँ अब हामीले एउटा युनिफर्मिटी खोज्नु पऱ्यो कि। सो द्याट सबै टिम मेम्बर्सले त्यो फर्स्ट लाइन मात्र, स्टेटमेन्टको फर्स्ट लाइन मात्र हेरेर थाहा होस् कि यो फङ्सन हो होइन, यसले यो गर्छ थाहा हुँदैन, फङ्सन हो, भेरिएबल हो होइन, सो मेथड हो यो चाहिँ, अनि यो चाहिँ मोड्युल, यो चाहिँ प्याकेज हो भनेर थाहा होस् भनेर एउटा कन्भेन्सन छ कि। सो कन्भेन्सनमा चाहिँ के छ भने फङ्सनको नाम चाहिँ जतिखेर पनि स्मलबाट स्टार्ट हुनुपर्छ। सो स्मलबाट स्टार्ट हुनुपर्छ। अनि लामो छ भने चाहिँ लामो छ लाइक मल्टिपल लेटर छ भने चाहिँ वी हेभ टु डु लाइक अन्डरस्कोर विच इज नोन एज स्नेक केस। यस, स्नेक केसले गर्दाखेरि राम्रो हुन्छ। सो फङ्सनलाई चाहिँ त्यसरी डिनोट गरेको छ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो मेथड्सहरू पनि सेम यसरी नै गर्नुपर्छ। मेथड चाहिँ हामी पछि क्लास पढिसकेपछि थाहा हुन्छ के हो भनेर। अनि अर्को भनेको मोड्युल्सहरूलाई पनि यसरी नै डिनोट गर्नुपर्छ। र अर्को क्लासहरूलाई चाहिँ हामीले युजली त्यसलाई के भन्छ, पास्कल केसमा डिफाइन गर्छौँ। सो पास्कल केस भनेको चाहिँ लाइक अब दिस इज माई क्लास, सो माई क्लास भनेर डिफाइन गर्छौँ। सो सरी, अघि त्यो बत्ती गएको थियो, अहिले फेरि आइहाल्यो एकैचोटि।
सुनिरहेको छ है अब चाहिँ ल ठिक छ अनि हाम्रो यो नेमिङ कन्भेन्सन भएन फङ्सनको क्लासको अनि फङ्सन क्लास मेथड तिनीहरूको नेमिङ कन्भेन्सनहरू भयो त्यसलाई चाहिँ एक्सप्लिसिट इज बेटर देन इम्प्लिसिट भनेर डिफाइन गरेको छ किनभने हामी एक्सप्लिसिटली डिफाइन गर्दा हुन्छ कि ऱ्यान्डम नेमिङ गर्नुभन्दा एक्सप्लिसिट नै यो नाम हो भनेर डिफाइन गर्दाखेरि त्यो अरूलाई पनि बुझ्नु सजिलो हुन्छ कि नट द्याट आफूले मात्र कोड गर्ने खालिको हुँदैन नि त सो सबैमा कोड बुझिन्छ अनि अर्को भनेको कम्प्लेक्स इज बेटर देन कम्प्लिकेटेड कम्प्लेक्स इज होइन सिम्पल इज बेटर देन कम्प्लेक्स र कम्प्लेक्स इज बेटर देन कम्प्लिकेटेड यो चाहिँ दुवै एकैचोटि भन्दा हुन्छ होइन सो कोड हेर्दाखेरि चाहिँ लाइक सिम्पल देखोस् कि त्यसलाई जसरी भयो नि कम्प्लिकेटेड बनाउन छोडेर होइन सिम्पलतिर लग्ने ट्राई गर्नु पऱ्यो कि जसले गर्दा चाहिँ होइन एउटा स्ट्रेन्जरलाई आफ्नो कोड देखाउँदाखेरि त्यो स्ट्रेन्जरले बुझोस् कि सो पाइथनमा चाहिँ एउटै काम गर्ने लाइक हुनसक्छ नि त 2-3वटा मेथड हुनसक्छ सो वी हेभ टु चुज द मोस्ट सिम्पलेस्ट मेथड एन्ड मोस्ट युनिभर्सल मेथड त्यही नै भनेको खोजेको हो सिम्पल इज बेटर देन कम्प्लेक्सले सो अब एउटा इक्जाम्पल लिँदा चाहिँ एउटा एरे छ अरे होइन एरे छ अरे अनि त्यो एरेबाट चाहिँ एउटा एलिमेन्ट छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने वी युजली डु इज ट्राभर्स गर्छ नि त सुरुदेखि 0 1 2 3 4 गर्दै ट्राभर्स गरेर हरेक इन्डेक्स चेक गर्छ तर पाइथनमा चाहिँ त्यस्तो गर्नु पर्दैन कि डाइरेक्ट पाइथनलाई सोध्ने कि यो एरेजमा यो एलिमेन्ट छ कि छैन भनेर सोध्ने होइन अनि पाइथनले हामीलाई रिजल्ट दिन्छ कि बुलेनमा ट्रु हो कि फल्स हो भनेर सो त्यो चाहिँ हामी भोलि कि त पर्सिमा छ क्यारे सो अर्को भनेको चाहिँ हामी रिडेबिलिटी काउन्ट चाहिँ किन भनेको भने चाहिँ मैले कतिवटा साइटमा हेर्दाखेरि एउटा फर्स्ट अफ अल कसलाई चाहिँ पाइथनको फाउन्डर को भनेर थाहा छ लाइक केही इन्फर्मेसन छ पाइथनको फाउन्डर बारे छैन भने ठिकै छ नाइस सो भ्यानरसम हो होइन गाइडो भ्यानरसम सो हामी चाहिँ हेर्छौँ एउटा सो गाइडियो भ्यान रसमले चाहिँ एकखेर भनेको थियो कि कोड इज रेड मच मोर अफन देन इट इज रिडन सो यो चाहिँ हरेक वेबसाइटमा लाइक ब्लग कोडै छ कि यसको यो भन्नु खोजेको चाहिँ हामीले एकखेर कोड लेखेपछि त्यो कोड चाहिँ लाइक कति 6 महिना 1 वर्ष 2 वर्ष पछि हेर्छौँ कि सो त्यो हेर्दाखेरि पनि त्यो लेखेको टाइममा कस्तो लेख्न खोजेको चाहिँ याद होस् भनेर त्यो ल्याङ्ग्वेजलाई अलिक सिम्पल बनाउन खोजेको छ कि पाइथनले अनि त्यही सिम्पल बनाउन खोजेको छ सो रिडेबिलिटी काउन्ट्स भनेको त्यही हो अनि एउटा सिम्पल इक्जाम्पल हेर्दा रिडेबिलिटी काउन्ट्सको हामीले पाइथनमा गर्ने भनेको लाइक अब पाइथनमा एउटा के भन्छ त्यसलाई एउटा मेथड छ कि इन्डेन्टेसन भन्ने इन्डेन्टेसन गर्नलाई वी हेभ टु सेपरेट विथ इट्स 4 स्पेसेस भनेर लाइक मेरो भिएस कोडमा पनि देखिन्छ कि मैले यहाँ 4 स्पेसेस भनेर छ इन्डेन्टेसन सो सबैले यो राख्दा पनि हुन्छ इन्डेन्ट विथ स्पेसेस गर्दा नि हुन्छ इन्डेन्ट विथ ट्याब्स गर्दा नि हुन्छ स्पेसेस जस्तै काम गर्न थालेको छ सो त्योभन्दा अगाडि चाहिँ गर्दैन थियो सो इन्डेन्ट विथ 4 स्पेस गर्दा नि हुन्छ इन्डेन्ट विथ ट्याब गर्दा पनि हुन्छ अनि सो अब पाइथनमा अब गर्दै गएपछि यस्तो हुन्छ एउटा जस्तै मसँग एउटा के छ यहाँ भने यस्तो छ ल यो कपी गर्छ त सो एउटा स्युडो कोड छ होइन स्युडो कोड छ एकदम सिम्पल स्युडो कोड लाइक इफ स्टुडेन्ट्स ग्रेड इज ग्रेटर देन अर इक्वल टु 60 प्रिन्ट पास एल्स फेल्स सो एक्जाममा आएको होला क्वेसन राइट स्युडो कोड फर समथिङ प्रोग्राम भनेर सो सबैले स्युडो कोड पनि लेखेकै होला अनि एउटा धेरै जस्तो ट्रलहरू र के भन्छ त्यसलाई एउटा फ्याक्ट पनि छ कि पाइथन इज अ होइन पाइथन कोड इज अ स्युडो कोड इट सेल्फ लाइक
त्यस्तै खाले कि फ्याक्ने छ। सो हामीले अब यसलाई पाइथन कोड बनाउनु पऱ्यो भने चाहिँ all we have to do is just replace some of the words with a letter greater than or equals to. So some of the क्यारेक्टरबाट रिप्लेस गर्यो होइन, क्यारेक्टरबाट रिप्लेस गरेर अलिकति बुट्टा भरौँ। सो सेमिकलन कलन सो फर्स्ट अफ अल सेमिकलन चाहिँ हुँदैन है, सो बाई बाई सेमिकलन। अनि अर्को चाहिँ हामी अब फोर स्पेस इन्डेन्टमा जान्छौँ। सो यसको बडी यो पार्ट हो नि त। सो बडी यो हो भनेर बुझ्नलाई वी युजली डिनोट इट विथ फोर स्पेसेस। सो त्यो अनि after if we have else, so else पनि फोर स्पेस भित्र। So this is the layout in Python. So यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि हिजो एकजनाले सोधेको थियो कि नोटप्याडमा गर्दा पनि त हुन्छ होला भनेर। सो नहुने होइन, गर्दा नि हुन्छ, तर हामीले यो फोर स्पेसेसहरू मेन्टेन गर्न एकदम गाह्रो हुन्छ नोटप्याडमा। सो इट्स बेटर टु चुज आइडी or something like text editor, VS Code, Solid Text, anything you prefer. Oh, else मा छुट्यो, thank you. So यो चाहिँ हाम्रो नर्मल स्युडो कोड जस्तो भयो। सो यो चाहिँ रिडेबिलिटी काउन्ट्समा पर्छ होइन। रिडेबिलिटी काउन्ट्स किन चाहिँ रिडेबिलिटीलाई इम्पोर्टेन्स दिएको, लाइक यो त लाइक हेर्दाखेरि थाहा हुन्छ नि यसको यो हो भनेर। एचटिएमएल गरेकोहरूलाई चाहिँ अलरेडी थाहा हुन्छ कि हामीले ट्याग जति भित्र गयो त्यति भित्र जानुपर्छ भनेर। सो त्यही नै हो है। अनि नेक्स्टमा हाम्रो के छ भने नेक्स्टमा स्पेसल केसेस आर्न्ट स्पेसल इनफ टु ब्रेक द रुल्स भनेको चाहिँ हामीले कोडिङ गर्दै जाँदाखेरि अलि एब्स्ट्र्याक्ट बनाउनु खोज्छौँ कि हाम्रो लाइक मान्छेको के भने इन्टेन्सनै त्यस्तो हुन्छ कि यसलाई जसरी पनि एब्स्ट्र्याक्ट बनाऊँ भनेर। तर पाइथनले चाहिँ त्यस्तो हाइली एब्स्ट्र्याक्ट चाहिँ नगर होइन, जुनले चाहिँ पाइथनको एउटा पाइथनिक वे भन्छ कि हामीले, पाइथनिक वे अफ कोडिङ भन्छ कि, त्यो चाहिँ भोइलेट गरोस् भनेर त्यस्तो खालि कोडिङ चाहिँ नगर भन्छ। सो हामी अब गर्दै गएपछि थाहा हुन्छ त्यो कस्तो पाइथनिक वे र कस्तो खालि कोड गर्नुपर्छ भनेर। अनि त्यो स्पेसल केसेस आर स्पेसल इनफ टु ब्रेक द रुल्स भनेको त्यही हो। सो अनि अल द प्र्याक्टिकलिटी ब्रिड्स प्युरिटी भनेको चाहिँ अब कुनै केस आउनसक्छ जुनमा चाहिँ हामीले जुन चाहिँ यो भनेको चाहिँ एक्चुअलमा यो माथिको स्टेटमेन्टको के भन्छ एक्सेप्सन हो कि। सो कुनै केस आउनसक्छ होइन जुनमा चाहिँ हामीले त्यो पाइथनको एक्चुअल स्टाइललाई नै बिगारेर त नभनौँ, चेन्ज गरेर कोडिङ गर्नुपर्ने हुन्छ। सो अल द प्र्याक्टिकलिटी बिट्स प्युरिटी भयो। अनि अर्को चाहिँ हामीसँग इरर सुड नेभर पास साइलेन्टली। यो चाहिँ लाइक सबै ल्याङ्ग्वेजको एउटा फिलोसफी नै भनौँ, यस्तो हो होइन। फिलोसफी नै हो, किनभने इरर आयो भने इट इज बेटर टु सल्भ अन द स्पट। सो पछि त्यसले कुनै पनि अर्को इरर लिड गर्दैन। एन्ड वी हेभ नेक्स्ट इज अनलेस एक्सप्लिसिटली साइलेन्स भनेको चाहिँ इररमा हामीले अब पछि इरर ह्यान्डलिङ पढ्छौँ होइन, त्यसमा चाहिँ हामीले एउटा एक्सेप्सन रेज गर्ने कि होइन के गर्ने भनेर पढ्छौँ त्यो चाहिँ। अनि अनलेस एक्सप्लिसिटली साइलेन्ट भनेर चाहिँ अब इरर आए पनि त्यसलाई एक्सेप्ट गर्ने क्या, लाइक ट्राई क्याच, अनि त्यो भइहाल्यो होइन, यो एउटा भयो। सो अर्को भनेको चाहिँ इन द फेस अफ एम्बिग्युटी रिफ्युज द टेम्पटेसन टु गेस। यो भनेको चाहिँ के होइन कि जस्ट हामीले अब यस्तो होला होइन, एउटा स्टेटमेन्ट यस्तो होला स्टेटमेन्ट भनेर गेस हान्नुभन्दा इट्स बेटर टु सर्च एन्ड फाइन्ड द बेस्ट एन्सर, लाइक त्यो स्टेटमेन्टले कतिवटा प्यारामिटर लिन्छ होइन। सो त्यही हो, नर्मल हो। अनि अर्को भनेको चाहिँ there should be one and only preferable way and obvious way to do it भनेको चाहिँ पाइथनमा धेरै जस्तो काम गर्नलाई त्यस्तो धेरै वेज छैन क्या, लाइक एकदम स्पेसिफिक वेज छ होइन, स्पेसिफिक वेज छ र त्यही नै एडप्ट गर्नुपर्छ भन्नु खोजेको क्या। अब त्यही नै हो त्यसको मिनिङ त। अनि अल्दो the way may not be obvious at first unless you are a Dutch। यो चाहिँ
आई डोन्ट थिङ्क केही हो लाइक मैले यस्तो खोज्दाखेरि चाहिँ के भन्छ फाउन्डर अफ द पाइथन के अरे रोसम चाहिँ त्यो डच रहेछ सो इट इज काइन्ड अफ हिस्टोरी इट इज इट्सेल्फ सो नाउ इज बेटर देन नेभर अल्दो नेभर इज अफन बेटर देन राइट नाउ यो भनेको चाहिँ एउटा कोड गर्नलाई लाइक सोच होइन सोच सो द्याट इट नेभर स्टक इन द इन्फाइनाइट लुप के इन्फाइनाइट लुपमा चाहिँ नजाओस् सो केही रिजल्ट चाहिँ निकालोस् भन्नु खोजेको हो अनि नाउ इज बेटर देन नेभर भने चाहिँ त्यही हो कहिले रिजल्ट नआउनु भन्दा त लाइक रिजल्ट आउनु राम्रो हो नि त सो इन्फाइनाइट लुपमा चाहिँ नजाओस् भनेर अनि अर्को भनेको चाहिँ अल्दो नेभर इज अफन बेटर देन राइट नाउ भन्दाखेरि चाहिँ इन्फाइनाइट लुपमा गयो लाइक के भन्छ रङ आउटपुट चाहिँ नआओस् कि लाइक इन्फाइनाइट अल्दो नेभर होइन कहिले आउटपुट नआए पनि रङ इनपुट चाहिँ नआओस् कि राइट अहिले नै आउटपुट आए पनि रङ आउटपुट चाहिँ नआओस् कि सो त्यही नै हो अनि इफ द इम्प्लिमेन्टेसन इज हार्ड टु एक्सप्लेन इट इज अ ब्याड आइडिया यो अलमोस्ट अल प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ किनभने आफ्नो आइडियालाई इम्प्लिमेन्ट गर्न सकिरहेको छैन होइन भने त्यो अफकोर्स ब्याड आइडिया हो र हामीले अब गर्दै जाँदाखेरि लाइक हरेक टाइम कमेन्ट लेख्ने गर्छौँ कि सो विच इज अफकोर्स द नाइस थिङ सो कमेन्ट लेख्दाखेरि अब गऱ्यो कोड गऱ्यो र कमेन्ट लेख्ने बेला आयो होइन र अब कमेन्ट त लेख्नै आएन अरे सो त्यस्तो हुन्छ अफकोर्स हुन्छ सो कमेन्ट चाहिँ एकदम आफूलाई थाहा छ होइन त्यो कोडले कस्तो गरिरहेछ तर कमेन्टमा चाहिँ डिस्क्राइबै गर्न सकेन भने चाहिँ त्यो कोड एकदम त्यो राम्रो भएको छैन कि कोड सो यु क्यान जस्ट मेक इट मोर गुड सो द्याट कमेन्ट गर्न सजिलो होस् र अरूले बुझ्न सजिलो होस् सो इफ द इम्प्लिमेन्टेसन इज इजी टु एक्सप्लेन इट मे बी द गुड आइडिया त्यो भइहाल्यो होइन सो फाइनली वी हेभ namespaces like every other languages use namespaces so Python also use namespaces जुनले चाहिँ एउटा प्रोग्राममा युनिकनेस ल्याउँछ होइन जुनले गर्दा चाहिँ कन्फ्लिक्ट हुँदैन कि सो वी हेभ लाइक फङ्सन डिफाइन गऱ्यो भने त्यसको एउटा सेपरेट नेम स्पेस हुन्छ सो फङ्सनभित्रको भेरिएबलहरू छ भने त्यो स्कोपको लागि छुट्टै नेम स्पेस दिएको हुन्छ सो त्यो स्कोपको पार्टहरू हामी फर्दर सेसनहरूमा हेर्छौँ सो नेम स्पेसेसले चाहिँ कन्फ्लिक्ट आउनलाई रोक्ने त्यति नै हो है त अहिलेको लागि सो दिस इज अल अबाउट द जेन अफ पाइथन नबुझेको केही छ यहाँसम्म लाइक इट इज मोस्ट बेसिक केही नबुझेको छ भने क्वेसन गरौँ है लाइक 1 minute or 2 घाँटी सुकेको छ सबै ठिक छ सो क्वेसन छैन है सो अहिलेसम्म मैले भनेको चाहिँ सबै एउटा त्यो पेप 8 छ नि पाइथनको कोडिङ लेआउट सो त्यसमै रिलेटेड छ अलिकति होइन सो त्यसमै रिलेटेड छ सो त्यो हेर्दा पनि हुन्छ लाइक अहिले हेर्नुपर्छ भन्ने छैन अलिकति पाइथनको बेसी थाहा भइसकेपछि होइन लास्टमा हेर्दा राम्रो किनभने त्यसले एकदम धेरै सिकाउँछ सो यो चाहिँ हाम्रो थ्योरी पार्ट भयो सो अब चाहिँ हामी एक्चुअल कोडिङतिर नै जान्छौँ होइन सो लाइक 30 minutes ठ्याक्कै 30 minutes भएछ सो राम्रो हो सो हामी एक्चुअल कोडिङमा जान्छौँ र कोडिङमा जानलाई सबैले आफ्नो टेक्स्ट एडिटर अफ यर चोइस जुन टेक्स्ट एडिटर खोले पनि हुन्छ रेडी गर्नुहोस् सो रेडी भइसकेपछि जस्ट नोटिफाई गर्नुहोस् रेडी भइसक्यो भनेर रेडी सो आज डे 2 सो हाम्रो सिलेबस अनुसार फर्स्टमा चाहिँ हामीले पेपको अलिकति गाइड्सहरू हेऱ्यौँ र त्यसपछि
हामीले पाइथन किन राम्रो मानिन्छ होइन, लाइक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुनुपर्ने के क्वालिटीहरू पाइथनमा छ तिनीहरू हेऱ्यौँ। सो अब हामी बेसिक डेटा टाइप्समा जान्छौँ। सो सबैजनाको टेक्स्ट एडिटर रेडी नै होला। रेडी छ भने यु क्यान मेक फोल्डर 2 डे 2 फोल्डर डे 2 एन्ड त्यहाँभित्र चाहिँ डेटा टाइप्स भन्ने एउटा फाइल खोल्नुहोस्। लाइक यो रेडी भइसक्यो भने वान्स अगेन नोटिफाई होस्। सबैको रेडी भयो होला। सो डेटा टाइप्स भन्ने चाहिँ हाम्रो सबै ल्याङ्ग्वेजमा हुन्छ, अफकोर्स पाइथनमा पनि छ। सो डेटा टाइप लाइक अब हामीले यहाँ नर्मल्ली 1 लेख्यो, 2 लेख्यो, अर मेबी हेलो वर्ल्ड हुन्छ नि, लाइक अर मेबी फ्लोटिङ पोइन्ट जे लेख्दाखेरि एउटा कुरा याद गर्नुपर्ने चाहिँ पाइथनमा एभ्रिथिङ इज अब्जेक्ट के। सो पाइथन इट्सेल्फ इज अब्जेक्ट प्रोग्रामिङ, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज। लाइक अब यहाँ सेमेस्टर 3rd मात्र पढ्छ हामीले अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज इन टियु। सो वी आर नट फेमिलियर विथ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज, केही प्रब्लम छैन, हामी त्यस्तो अब्जेक्टमा अहिले जाँदैनौँ। पछि गुगल गर्दा हुन्छ कि अब्जेक्टको क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो, इन्स्ट्यान्स भनेको के हो, अलिकति हेर्दा हुन्छ सो द्याट यु गेट द नलेज। अनि अब सेल बन्द गर्छु। सो सुरुमा त डेटा टाइप्स हामी इन्टिजरबाटै सुरु गरौँ। सो इन्टिजर चाहिँ लाइक मोस्ट अफ द अदर ल्याङ्ग्वेज पाइथनमा पनि इन्टिजर छ, र यसमा चाहिँ इन्टिजर लाइक यस्तो लङ, सर्ट, बिग एन्ड, जाभास्क्रिप्टमा यस्तो बिग एन्ड अनि के छ लङ तिनीहरू चाहिँ केही डिफाइन गर्नु पर्दैन। सो इट इज सिम्पली इन्टिजर क्लासको हो भनेर मात्रै बुझिन्छ। सो हामीले एउटा जे हो भने 1लाई इन्टिजर हो भनेर थाहा पाउनलाई वी हेभ इज टाइप भन्ने एउटा फङ्सन छ क्या। सो टाइप भन्ने फङ्सनमा केही अब्जेक्ट पास गऱ्यो भने वी क्यान सी के हो त्यो भनेर। सो भर्खरै गरेको थिएँ, टाइपमा मैले एउटा अब्जेक्ट पास गरेँ होइन, अब्जेक्ट पास गऱ्यो भने त्यसले हामीलाई क्लास इन्ट हो भनेर रिटर्न गर्यो कि, क्लास इन्ट हो भनेर रिटर्न गर्यो होइन। अब जस्तै टाइपमा अरू जुन पनि पास गर्दा हुन्छ, लाइक यो चाहिँ फ्लोट हो भनेर रिटर्न गर्यो कि। सो यसलाई लेख्दाखेरि कस्तो लेख्नु पर्दा भन्दा ओके सबैले गर्दा हुन्छ है। इन्टिजर्स लेट्स सी एउटा डेसिमलै गरौँ अहिलेलाई। सो हिजो एउटा छुट्टिएको थियो र पछि कतिजनाले क्याच गर्यो, यो भनेको चाहिँ पावर हो है, पावर अपरेटर। यो भनेको चाहिँ लाइक 10 to the power 10 त्यस्तै हो, लाइक 10 to the power 100 त्यस्तो हो। सो त्यो एउटा बिर्सेको थियो साथीले। सो यो चाहिँ सिम्पल एउटा डेसिमल प्रिन्ट मात्रै गरिएको हो स्टेटमेन्ट। लाइक इन पाइथन एभ्री लाइन इज अ स्टेटमेन्ट। लाइक स्टेटमेन्ट चेन्ज भयो भनेर थाहा पाउनुलाई नै लाइनहरू ब्रेक हुनुपर्छ। सो सीमा हामी जस्तै सेमिकलनले सेपरेट गर्छौँ, यसमा चाहिँ त्यस्तो हुँदैन। सो यसलाई सेभ गरेर रन गरौँ। सो रन गर्दाखेरि हामीले के आउटपुट आयो भने चाहिँ इन्टिजर, डेसिमल
जुन चाहिँ हामीले नम्बर पास गरेको थियो र अर्को कुन चाहिँ टाइपको हो भनेर आयो सो क्लास भन्ने टाइपको इन्स्ट्यान्स हो यो नम्बर चाहिँ सो यस्तो हुन्छ कि एउटा नम्बर हुन्छ होइन त्यसलाई चाहिँ ल हामी त्यो पछि भेरिएबलको पार्टमा डिफाइन गरौँला भेरिएबलको पार्टमा कन्टिन्यू गर्छ त्यसलाई सो यो एउटा थियो होइन अनि अर्को के हुनसक्छ भने एउटा हामीले बाइनरी नम्बर पनि लेख्न मिल्छ बाइनरी नम्बरलाई अब चाहिँ हामीले डेसिमलमा प्रिन्ट गर्नु पऱ्यो अरे डेसिमलमा प्रिन्ट गर्नु पऱ्यो भने बाइनरीमा लेख्नलाई चाहिँ युजली इट स्टार्ट विथ जेरो अनि बी सो 0 B and binary number so 1111 or anything else like छिटो भयो भने छिटो भन्नु है अनि केही छुट्यो भने फेरि गाह्रो हुन्छ पछि सो यो चाहिँ बाइनरी भयो यो चाहिँ बाइनरी नम्बर भयो सो हामीसँग अर्को भनेको अक्टाल पनि छ यिनीहरू डकुमेन्टेसनमै हेर्दा नि हुन्छ यो जस्ट मैले छ भनेर मात्रै देखाइदिएको हो लाइक 0 र ओले अक्टाल डिनोट गर्छ सो त्यस्तै अक्टाल गरी अर्को हेक्स छ सो अब यति गर्दाखेरि चाहिँ अब रिजल्ट चाहिँ हेरौँ कस्तो हुन्छ भनेर अनएक्सपेक्टेड इन्डेन्ट त्यही हो मेन प्रब्लम त्यही हो कि हाम्रो पाइथनमा गर्दाखेरि हामीले कहाँ इन्डेन्ट हालेर हुन्छ होइन कहाँ स्पेस हुन्छ लाइक एउटा स्पेस भए पनि त्यसले इरर दिन्छ कि सो मेक स्योर द्याट यु डोन्ट ह्याभ स्पेसेस होइन कुनै वाइट स्पेसहरू छैन यस्तो एउटा आयो भने नि इरर आउँछ सो यो रन गर्दाखेरि आउटपुटहरू चाहिँ यस्तो आएछ सबै नै इन्टिजर क्लासको हो भन्यो नि त यसले सो हामीले यहाँ के भन्छ बाइनरी इनपुट दिए पनि त्यसले टाइप चाहिँ इन्टिजर नै हो भन्यो एक्स इनपुट दिए पनि टाइप चाहिँ इन्टिजर नै हो भन्यो र अक्टलले पनि इन्टिजर नै हो भन्यो नि त सो यिनीहरू सबै इन्टिजर नै रहेछ है त सो यो चाहिँ हाम्रो नर्मल इन्टिजर भयो सो अब हामी फ्लोटमा हेर्छौँ त सो फ्लोट यहाँसम्म क्याचअप भइरहेछ है सबैको सो फ्लोटले चाहिँ फ्लोटमा चाहिँ एउटा सिम्पल ट्राई गरौँ है त अहिलेको लागि फ्लोट 3.5 सो हामीले अघि सेलमा पनि हेरिसक्यो पाइथन सेलमा कि फ्लोटको क्लास फ्लोटै हुन्छ भनेर सो हामीले यसलाई रन गर्दाखेरि क्लास चाहिँ फ्लोटै देखायो त एरो हेड त्यो एरो हेड यो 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 एरो हेड होइन यो नर्मल यस्तो हो लाइक यो भिएस कोडमा चाहिँ कस्टमाइज गर्न मिल्छ कि हामीले कस्तो खाली युज गर्ने भनेर त्यो फन्टहरू मिलाउनु पर्छ सो हामी लास्टमा पछि डिस्कस गर्छौँ यो सो केही हेर्न है यो टेक्स्ट मात्रै हो अर्को भनेको अर्को के हुनसक्छ लाइक ओके एउटा साइन्टिफिक नोटेसनमा जाउँ न त साइन्टिफिक नोटेसन एउटा प्ल्याङ्क्स कन्स्ट्यान्ट मेबी प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु फेरि खोजौँ है
6.62 e to the power minus 34. So यसमा एक्सपोनेन्ट कि त एक्सपोनेन्ट त्यस 10 to the power मा लग्दाखेरि साइन्टिफिक नोटेसनमा लेख्दाखेरि वी युजुअली युज e to the power कुनै वर्डले कुनै नम्बर. So यो प्लाङ्क्स कन्स्ट्यान्ट भयो. त्यो स्ट्रिङको कोटेसन हामी अब स्ट्रिङमै हेर्छौँ. यो फ्लोट र इन्टिजर भयो होइन. सो अब स्ट्रिङ हेर्छौँ. फ्लोट र इन्टिजरमा केही प्रब्लम छैन है. सो छैन. सो सबैको छैन होला. सो इन्टिजर फ्लोट भयो. सो अर्को स्ट्रिङ हेरौँ. सो स्ट्रिङमा लेख्नलाई चाहिँ हामीले अघिदेखि लाइक स्ट्रिङमै लेख्दै आइरहेको छौँ. सो यहाँ हेर्नु होला. इन्टिजर भन्ने पनि स्ट्रिङै हो, डेसिमल पनि स्ट्रिङै हो, यो बाइनरी टु डेसिमल पनि स्ट्रिङ नै हो. सो जुन पनि लाइक सिङ्गल कोटेसन अर डबल कोटेसन भित्र राख्दाखेरि चाहिँ स्ट्रिङ हुन्छ क्या त्यो. सो अघि मैले माथि सबै सिङ्गल कोटेसन युज गरेँ होइन. सो लेट्स ट्राई डबल कोटेसन. अनि यसको एउटा टाइप पनि हेरौँ त. यो गर्दाखेरि चाहिँ हाम्रो स्ट्रिङ इज अ टाइप अफ क्लास. कुन चाहिँ क्लासको अब्जेक्ट हो भनेर थाहा भएन. स्ट्रिङ भन्ने क्लासको अब्जेक्ट हो अफकोर्स. सो वी क्यान युज सिङ्गल कोटेसन अर डबल कोटेसन. अनि जुन चाहिँ आफूलाई सजिलो लाग्छ त्यो युज गर्दा हुन्छ. अर्को भनेको लाइक एउटा छ किन चाहिँ सिङ्गल कोटेसन युज गर्ने, किन डबल कोटेसन युज गर्ने भन्ने पनि छ होइन. अब डबल कोटेसन युज गर्यो भने हामीले भित्र फेरि डबल कोटेसन युज गर्नु मिल्दैन कि, इरर आउँछ कि. ट्राई गरौँ. इन्भ्यालिड सिन्ट्याक्स आयो नि त. सो वी हेभ टु अब बाहिर डबल कोटेसन युज गरेको छ भने भित्र चाहिँ सिङ्गल कोटेसन युज गर्नु पऱ्यो लाइक यसरी. सो द्याट कम्पाइलर इन्टरप्रिटरले बुझोस्. सो वी क्यान अल्सो यसलाई कन्भर्सली पनि गर्नु मिल्छ. सो बाहिर सिङ्गल कोटेसन राखेर भित्र डबल कोटेसन गर्दा पनि सेम नै रिजल्ट आउँछ. सो त्यति भयो. अर्को वी क्यान डु इज स्ट्रिङ भएन. एउटा हामीले खाली पनि डिफाइन गर्नु मिल्छ है यसमा. सो खाली गरेर हेर्दाखेरि पनि त्यो यसको टाइप पनि स्ट्रिङ नै हुन्छ. ट्राई गर्दा हुन्छ. सो यसको टाइप पनि स्ट्रिङै भयो नि त. सो त्यो एउटा भयो. अनि अर्को भनेको चाहिँ यो अरू ल्याङ्ग्वेजहरूमा सीमा हामीले गर्दै आइरहेको एउटा स्केप सिक्वेन्स भन्ने छ होइन. यसमा पनि स्केप सिक्वेन्स युज गर्दा नि चल्छ. सो वी हेभ एउटा फ्रेज आई लभ पाइथन भन्नु. आई लभ पाइथन ठिक छ. यसलाई चाहिँ अब स्केप गर्नलाई तल क्यारेक्टरमा ल्याउनलाई /n, तल लाइनमा ल्याउन /n. वी क्यान अल्सो युज /t. अरू के छ सबै युज गर्नु मिल्छ. स्केप सिक्वेन्सको मा के युज गर्नु मिल्छ सबै युज गर्नु मिल्छ. अनि यसको टाइप पनि हेर्ने हो भने पनि सेमै हुन्छ. सो वी क्यान जस्ट कपी दिस. सो आई लभ पाइथन. सो यो भयो स्केप सिक्वेन्सको. अनि अर्को एउटा युज हुने चाहिँ सिङ्गल कोटेसन
तीनचोटि लाइक तीनटा सिंगल कोटेसन भित्र के क्यारेक्टर लेख्यो भने हैन त्यो पनि स्ट्रिङै हुन्छ सो अब यसभित्र हामीले लाइक डबल कोटेसन हाल्न पायो कि आई थिंक सिंगल कोटेसन नै हाल्नु मिल्छ सो लेट्स ट्राई सो यहाँ सिंगल तीनटा सिंगल कोटेसन भित्र के स्ट्रिङ टाइप गर्यो भने वी क्यान युज डबल कोटेसन अल्सो एज वेल एज सिंगल कोटेसन सो यो एउटा चाहिँ फाइदा हो यो तीनटा सिंगल कोटेसन युज गर्नेको सो लेट्स सी हेलो Python's world so save गरेर रन गर्दाखेरि we have hello Python's world अनि यसभित्र स्केप सिक्वेन्सहरु पनि युज गर्न मिल्छ सो /t गर्दाखेरि /t ट्याब भयो नि त सो यो चाहिँ हाम्रो ओभरअल स्ट्रिङ भयो हैन स्ट्रिङमा त्यस्तो नबुझ्ने त केही छैन सो इट्स जस्ट फर्मेटिङ एक्चुअली हामीले यो प्रिन्ट गरेर सबै फर्मेटिङ पछि पढ्नुपर्छ किन यस्तो फर्मेटिङ गर्दा राम्रो र अर्को फर्मेटिङ गर्दा किन राम्रो भनेर फर्मेटिङको पार्टमा छ त्यो हाम्रो सिलेबस हेर्नुहोस् हैन कहिले कुन दिन छ मलाई याद भएन अर्को भनेको बुलेन सो बुलेन गर्नलाई हाम्रो नर्मली कतिवटा बुलेन हुन्छ दुईटा हुन्छ अफ कोर्स सो दुईटा बुलेन हुन्छ पाइथनमा पनि दुईटा बुलेन छ सो एउटा ट्राई गरौँ त ट्रु सो यहाँ अरु ल्याङ्ग्वेजेस भन्दा डिफरेन्ट चाहिँ क्यापिटल लेटरबाट सुरु भएको छ बुलेनहरु त्यो देखिन्छ सो अरु ल्याङ्ग्वेजहरुमा हामीले स्मल लेटरले डिनोट गर्ने गरेको छ कि बुलेनलाई ट्रु को टी स्मल हुन्छ एफ को स्मल फल्स को एफ स्मल हुन्छ सो यता चाहिँ हामीले बुलेन युज गर्नलाई क्यापिटल लेटरले त्यसको इनिशियल चाहिँ क्यापिटल हुन्छ सो फल्स सरी सो यसलाई रन गर्दाखेरि we get is true भनेको हाम्रो बुलेन क्लासको बुल भन्छ एक्चुअलमा बुल क्लासको अब्जेक्ट हो र फल्स भनेको नि बुल क्लासको अब्जेक्ट हो सो यो चाहिँ हाम्रो सिम्पल डेटा टाइप्सहरु भयो सो यसमा नबुझेको के छ किनभने हामी अब भेरिएबल तिर जान्छौं अर्को डेटा टाइप्स एउटा छ हैन त्यो चाहिँ हामी लास्टमा कभर गर्छौं सो हाम्रो टुडोमा हेर्दाखेरि हामीले यति तीनटा चाहिँ भ्याइसक्यौ हैन सो यो तीनटामा केही क्वेशन छ भने चाहिँ 2 मिनेटको लागि यु क्यान आस्क त्यो ट्रिपल सिंगल कोटेसनको एप्लिकेसन सो यहाँ देखाएको जस्तै हामीले सिंगल कोटेसन युज गर्दा पनि हुन्छ डबल कोटेसन युज गर्दा पनि हुन्छ नि त त्यो स्ट्रिङको लागि सो डबल कोटेसन युज गर्यो भने हामीले भित्र फेरि डबल कोटेसन युज गर्नु पर्यो भने यसले एरर थ्रो गर्छ के गर्न दिदैन के अनि सो अनि हामीले अब सिंगल कोटेसन तीनचोटी युज गर्यो भने चाहिँ हामीले भित्र डबल कोटेसन युज गर्न पायो हैन सिंगल कोटेसन फेरि युज गर्न पायो भित्र अनि अर्को भनेको चाहिँ यो सिंगल कोटेसनको पाइथनमा डक स्ट्रिङ भन्छ कि डक स्ट्रिङ भनेको डकुमेन्टको हाम्रो के त्यसको फंक्सनालिटी लेख्नु पर्यो हैन एउटा फंक्सनले के गर्छ एउटा क्लास भनेको के हो त्यसको बारे लेख्नु पर्यो भने चाहिँ त्यो डक स्ट्रिङ लेख्नलाई चाहिँ हामीले युजुअली यो युज गर्ने गर्छ के सो त्यही नै हो हामी अब डक स्ट्रिङको पार्ट पनि पछि क्लास स्टार्ट गरिसकेपछि कि त फंक्सन स्टार्ट गरिसकेपछि डक स्ट्रिङ कसरी लेख्ने भनेर नि हेर्छौं सो दैट युज जसले चाहिँ अब त्यो फंक्सन युज गर्न लागेको छ त्यसले चाहिँ त्योसँग एउटा क्लियर भिजन होस् कि त्यो फंक्सनले के गर्छ भनेर त्यो चाहिँ हामीले डक स्ट्रिङमा लेख्नु पर्छ त्यो कन्भर्जन भएको
कसरी भन्दा कन्भर्सन भएको होइन, जस्ट इन्टरप्रिटरले चाहिँ यो 0B भनेर अगाडि डिनोट गर्यो भने त्यो बाइनरी नम्बर हो भनेर मात्रै बुझ्छ। सो बाइनरी नम्बर हो होइन, त्यसलाई चाहिँ अनि इन्टरप्रिट गर्दाखेरि त्यो के भन्छ डेसिमलमा इन्टरप्रिट हुन्छ। अनि अर्को अब जस्तै हामीलाई के भन्छ त म एकछिन सेलमा ट्राई गर्छु है त, मलाई एक्ज्याक्ट याद भएन, तर फर्मेट भन्ने एउटा फङ्सन छ क्या अरे। फर्मेट भन्ने फङ्सनमा हामीले भित्र केही भ्यालु पठायो अरे, यसले दुईवटा प्यारामिटर लिन्छ होइन। सो 12 पठायो अनि यहाँभित्र कस्तो लेख्नु पर्थ्यो एकछिन है, समथिङ लाइक खै मैले बिर्सेँ एक्ज्याक्ट। एउटा यो फर्मेटबाट चाहिँ हामीले त्यो गर्नु मिल्छ, लाइक यसमा हामीले बाइनरी टु डेसिमल गरेको छ, सो डेसिमल टु बाइनरी पनि गर्नु मिल्छ। सो यो फर्मेट भन्ने फङ्सन चाहिँ हेर्नु है फेरि। अरू केही क्वेसन छ यहाँसम्म? त्यसले मल्टिलाइन पनि युज गर्नु मिल्छ, त्यो हामी डक स्ट्रिङमा हेर्छौँ। डक स्ट्रिङको पार्टमा चाहिँ हामीले अब एकदमै डक स्ट्रिङ भनेर त कहाँ 1-2 लाइनको हुन्छ, सो 1-2 3-4 लाइन 5 लाइन अरू त्योभन्दा बढी हुनसक्छ। सो हामीले जतिवटा लाइन लेख्दै गयो होइन, यहाँ जति लाइन ब्रेक गरे पनि त्यसले सिङ्गल स्ट्रिङ मात्रै मान्छ कि। सो त्यो एउटा फाइदा चाहिँ हो। थ्याङ्क यू फर त्यो भनिदिएकोमा। बुलेनको केही नै होइन, लाइक हामीसँग बुलेन क्लास भन्ने हुन्छ होइन। सो बुलेन क्लास भन्ने हुन्छ। सो बुलेन क्लासमा चाहिँ वी हेभ इन्स्ट्यान्स, ट्रु भन्ने एउटा इन्स्ट्यान्स हो र फल्स भन्ने पनि एउटा इन्स्ट्यान्स हो कि। सो त्यो बुलेन यो भनेको चाहिँ अब के हामीले अब पछि कम्पेरिजन गर्छौँ होइन। सो समथिङ इज इक्वल्स टु दिस समथिङ भयो भने ट्रु आउँछ कि त फल्स आउँछ नि त। सो त्यसको लागि काम लाग्ने हो कि बुलेन क्लास चाहिँ। सो लाइक मेरो साथीले पठाउनु भयो कि फर्मेट कसरी युज गर्नु मिल्छ भनेर। सो फर्मेट युज गर्नलाई चाहिँ फर्स्टमा प्यारामिटर भयो, अनि सेकेन्ड प्यारामिटर चाहिँ यस्तो हुनुपर्छ। सो यो चाहिँ हाम्रो बाइनरीमा आयो हो। अनि अर्को भनेको चाहिँ सिम्पली बी मात्रै युज गर्दा नि हुन्छ फर बाइनरी, अनि ओ फर अक्टल, अनि अर्को हेक्सको लागि एक्स। सो यहाँसम्म केही प्रब्लम छ अरू? सो अहिले देख्न सक्छ कि सबैले हिजो सेल भनेको किन इम्पोर्टेन्ट छ भनेर। सो मैले कतिवटा कमान्ड चाहिँ सेलमै ट्राई गरिरहेको छु कि। सो यहाँ एक्चुअल स्क्रिप्टमा नलेखिकन होइन, सेलमै ट्राई गरिरहेको छु कि। सो त्यसले इन्टरप्रिटरले गर्छ कि बुझ्छ कि बुझ्दैन भनेर। सो त्यो राम्रो हो युज गर्दा। फर्मेटको फर्स्ट प्यारामिटर डेसिमलमा हुनुपर्छ। हुनुपर्छ। अरू केही प्रिन्ट लेख्नुपर्छ फर्मेट अगाडि। हामीले अब त्यही सेलमा लेखेको छ भने प्रिन्ट लेख्नु पर्दैन होइन, किनभने त्यो इनलाइन एक्जिक्युट भइहाल्छ एकैचोटि। अब उता स्क्रिप्टमा लेखेको छ भने चाहिँ प्रिन्ट लेख्नुपर्छ। लाइक यसमा हामीले हरेक टाइम प्रिन्ट लेखिरहेछ नि त। सो अब कसरी कन्सोलमा देखाउने भनेर भन्दाखेरि चाहिँ प्रिन्ट लेख्ने देखाउने। सो अब यसमा हाम्रो फर्मेटिङ पनि पढ्नुपर्छ होइन। सो फर्मेटिङको पार्ट चाहिँ अर्को डेजहरूमा कभर हुन्छ। अहिले चाहिँ हामीले जस्ट फर्स्टमा यस्तो लेख्ने अनि कमाले सेपरेट गर्ने खालि गरिरहेछौँ नि त। फर्मेटलाई एडिटरमा लेख्दा आउटपुट
आएन टर्मिनलमा मात्र आउँछ त्यही प्रिन्ट युज गर्न बिर्सिनु भएको होला इन द फाइल वाइल पार्सिङ त्यो चाहिँ हिरेर आउनु पर्ने हो त्यो सेभ नभएको होला राम्ररी सेभ गरेर नि भएन कस्तो इन द फाइल भन्दाखेरि लाइक सिम्पल यस्तो गर्दाखेरि चलेन त्यो प्ल्याङ्क्स कन्स्ट्यान्ट प्ल्याङ्क्स कन्स्ट्यान्ट केही नै होइन जस्ट त्यो इक्जाम्पल मात्र दिएको हो मैले लाइक त्यो हामीले लेख्छ नि त नर्मल साइन्टिफिक नोटेसन लेख्छ नि त जस्तै प्ल्याङ्क्स कन्स्ट्यान्ट 6.62 इन्टु 10⁻⁴ समथिङ लेख्छ नि 10⁻⁴ लेट्स से -34 छ है सो -34 यसरी लेख्छ नि त कम्प्युटर अर जेमा लेख्दाखेरि पनि मेरोमा प्रिन्ट भएन यु मस्ट ह्याभ मिस्ड यो ई सो यति नै हो हाम्रो डेटा टाइप्स चाहिँ नर्मल डेटा टाइप्स एकदम स्ट्यान्डर्ड डेटा टाइप्स I have not missed. You can try it on sale. Sale try गर्दा हुन्छ इनभ्यालिड सिन्ट्याक्स नै होइन त्यो फर्म्याट प्रिन्ट भएन okay this is print format so got 14 फर्म्याट प्रिन्ट भइरहेछ ई भनेको हाम्रो हेक्साडेसिमलमा 14 भनेको ई हो नि त सो अरु केही प्रब्लम छ प्रब्लम छैन भने लाइक कन्टिन्यू गर्दा हुन्छ भनेर भन्नु है म कन्टिन्यू गरिहाल्छु ठिक छ सबैले कन्टिन्यू गर्दा हुन्छ भनिसकेकोले वी आर मुभिङ टुवर्ड्स नेक्स्ट टपिक फर टुडे सो अर्को नेक्स्ट भनेको चाहिँ हाम्रो के छ लेट्स सी भेरिएबल छ सो सबैले एउटा फाइल बनाउँदा हुन्छ variables.py सो भेरिएबल्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा सबैलाई थाहा भयो कि अब्जेक्ट हुन्छ हैन पाइथनमा सबै चिज अब्जेक्टले डिफाइन गरेको हुन्छ सो हाम्रो 1 भनेको नम्बर हैन जुन चाहिँ इन्टिजर क्लासको अब्जेक्ट हो सो त्यो अब्जेक्ट चाहिँ मेमोरीमा हुन्छ हैन सो भेरिएबलको काम चाहिँ त्यो मेमोरीमा पोइन्ट मात्र गर्ने हो के लाइक त्यो अब्जेक्टमा पोइन्ट गर्ने हो सो एक्जाम्पलहरु लेट्स सी a equals to 100 यसमा चाहिँ अब 100 भनेको हामीले 100 को टाइप हेर्यो भने चाहिँ अघि हेरेको जस्तै इन्टिजर टाइप आउँछ हैन इन्टिजर क्लासको अब्जेक्ट हो भन्छ सो हामीले त्यसलाई चाहिँ a मा असाइन गर्यौं के सो a ले चाहिँ अब 100 पोइन्ट गरिरहेछ के त्यो चाहिँ नट ओन्ली इन पाइथन अर हैन अरु ल्याङ्ग्वेजहरुमा नि सेम नै हुन्छ सो यसले चाहिँ अरु ल्याङ्ग्वेजहरुमा चाहिँ हामीले एक्सप्लिसिटली नै डिफाइन गर्नुपर्छ कि यो इन्ट हो भनेर डिफाइन गर्नुपर्छ यो फ्लोट हो भनेर डिफाइन गर्नुपर्छ हैन तर पाइथनमा चाहिँ पर्दैन कि त्यसले
त्यसले हामीले अब्जेक्टमा पोइन्ट गर्ने हो नि त। सो अब्जेक्टमा पोइन्ट गर्दाखेरि त्यसले जब त्यो अब्जेक्ट के हो भनेर हेर्नु खोज्छ नि त्यसको क्लास पनि हेर्छ कि। सो त्यति बेला हामीलाई ए भनेको के हो भनेर टाइप मात्र हेरे पुग्छ कि। सो हामीले टाइप अफ ए हेऱ्यो भने टाइप अफ ए हेर्दाखेरि टाइप अफ ए हेर्दाखेरि हाम्रो इन्ट भन्ने क्लासको टाइप आयो नि त। सो यो चाहिँ एकदम फर्स्ट सिम्पलवाला इक्जाम्पल भयो। सो अर्को एउटा ट्राई गरौँ त। सो एउटा एभरप्रिटर। सो अर्को हाम्रो अर्को इन्स्ट्यान्स हेरेको चाहिँ हामीले फ्लोट हेरेको थियौँ। सो फ्लोट पनि ट्राई गरौँ। सो यहाँ हेर्दाखेरि लाइक अघि हामीले डेटा टाइप्समा गरिरहेको लाइक हरेक टाइम यो भ्यालुहरू लेखिरहेको थियो नि त। सो भेरिएबलले बनाउने नै सजिलो त्यही हो कि लाइक एउटा भ्यालु चाहिँ रिजर्भ गर एउटा त्यसको लागि। सो हामीले पछि त्यो युज गर्न मिलोस् भनेर। सो यो भएन। अर्को भनेको स्ट्रिङ पनि हेरौँ। सो आज के हो स्याटरडे। सो पहिला एज टोल्ड अर्लियर यहाँ कोटेसन जुन युज गर्दा पनि मतलब हुँदैन। सो यो भयो। अब यति मात्रै प्रिन्ट गरेर हेरौँ। सो वी हेभ 100 इज अ इन्टिजरको क्लास हो, अब्जेक्ट हो। अनि 3.14 चाहिँ फ्लोटको अब्जेक्ट हो। सो अनि स्याटरडे चाहिँ स्ट्रिङको अब्जेक्ट हो। सो सिम्पल। अनि यति नै हो अहिलेलाई। सो अब नेक्स्ट भनेको चाहिँ हाम्रो कम्प्लेक्स भन्ने छ कि। कम्प्लेक्स नम्बर पनि छ। मैले अघि डेटा टाइपमा कम्प्लेक्स बिर्सेँ होइन। सो एउटा गर्दा पनि हुन्छ। सो अघिको डेटा टाइप भन्ने त्यसमा यु क्यान डु समथिङ लाइक कम्प्लेक्स गरौँ न त। यो चाहिँ अब किन म्याथमेटिसियनहरू होइन किन त्यो के भन्छ डेटा साइन्सको मान्छेहरू, डेटा साइन्स नभनौँ क्वान्टमतिरको मान्छेहरू, फिजिक्सको मान्छेहरूले किन पाइथनलाई एडप्ट गरेको हो भन्दाखेरि चाहिँ लाइक यस्तो डेटा टाइपहरू भएकोले कि कम्प्लेक्स भन्ने डेटा टाइप भएकोले र अरू हामीले अब लाइब्रेरीहरू युज गर्न थाल्यो भने वी क्यान अल्सो अरू भेक्टरहरू पनि युज गर्न मिल्यो क्या। सो अब एउटा कम्प्लेक्स डिफाइन गरौँ न। कम्प्लेक्स चाहिँ युजली हामीले जेटले डिफाइन गर्छ। सो जेटै गरौँ। एकछिन त यो हाम्रो डेटा टाइपको फाइल हो होइन। सो जेट नगरौँ, हामी त्यो भेरिएबलमै गर्छौँ। सो प्रिन्ट जस्ट सिम्पल कम्प्लेक्स नम्बर के हुनसक्छ 1+2 चाहिँ। सो यहाँ चाहिँ जे भनेर हेर्नु मिल्छ। सो यसमा आई भन्दैन, जे चाहिँ भन्छ कि। त्यो भनेको इमेजिनेरी नै हो लाइक भनेको 1 युनिटले रियल कोअर्डिनेटमा जानु पर्यो अनि 2 युनिटले इमेजिनेरी कोअर्डिनेटमा जानु पर्यो। सो त्यति भयो। अनि यसको टाइप पनि हेरौँ। अनि एउटा याद गर्नुपर्ने कुरा चाहिँ मैले हरेक टाइम यहाँ स्पेसेसहरू राखिरहेछौँ नि। लाइक एउटा अपरेटरको बिचमा स्पेसेसहरू छ नि त। यो चाहिँ त्यो अघि जेन अफ पाइथन त्यसमा नै डिफाइन गरेको त मैले भन्न बिर्सेँ होइन। त्यो यो चाहिँ रिडेबिलिटीमा पर्छ क्या, कसरी रिडेबिलिटी बढाउने भनेर। सो अब हाम्रो यहाँ लगाइदिने भयो ठिक छ। सो यो रन गर्दाखेरि हामीसँग कम्प्लेक्स नम्बर छ र अर्को कम्प्लेक्स भन्ने क्लासको अब्जेक्ट छ। सो यसलाई नै हामीले अब डेटा टाइप भेरिएबलमा युज गर्नु पर्दाखेरि सो यति मात्रै गरेर पुग्यो नि। सो अहिले बुझ्नुपर्ने भनेको कम्प्लेक्स भनेको के होइन, एउटा क्लास हो होइन जसले चाहिँ हामीलाई कम्प्लेक्स नम्बरहरू इनिसियलाइज गर्न दिन्छ कि।
यति भएन सो भेरिएबलको मात्रै कुरा गर्ने भने पाइथनलाई धेरै टाइपले भेरिएबल डिफाइन गर्न मिल्छ होइन सो हामी अहिले कुनै कुनै मात्रै हेर्छौँ हामीले अहिले जस्ट सिङ्गल इक्वल्स टूले भेरिएबलहरू डिफाइन गर्ने हेऱ्यौँ होइन सो अर्को एउटा हेर्छौँ जुन चाहिँ एक्चुअली दुइटा हेर्छौँ अनि पछि कोर्सहरू बढ्दै गएपछि त्यो भेरिएबलहरूलाई कसरी असाइन भएको छ भनेर एकदम राम्ररी बुझ्छ सो जस्ट ह्याभ पेसेन्स सो अर्को गर्ने तरिका चाहिँ लेट्स से एक्स इक्वल्स टु समथिङ होइन 1 2 3 अनि वाइ इक्वल्स टु पनि 1 2 3 तर हाउ डु वी अचिभ द्याट इन सिङ्गल लाइन लाइक अब यो लाइन त ब्रेक गर्नै पर्छ पाइथनमा स्टेटमेन्टको लागि सो यहाँ गऱ्यो भने त इरर आउने भयो सो हामीले गर्नुपर्ने चाहिँ यो गऱ्यो भने स्टिल इट इज अ मल्टिपल लाइन अब एउटा सिङ्गल लाइनमा गर्नुको लागि we have to do is x equals to y equals to 100 203 एक्स र डेसिमलको तिनीहरू त्यस्तो इम्पोर्टेन्ट होइन सो म अहिले कभर गर्दिनँ है अहिले कभर गर्दिनँ अनि त्यो हेर्नु छ भने त्यो यु क्यान लुक एट द डकुमेन्ट अफ पाइथन त्यही भन्छु अहिले हामी त्यो पछि कभर गरौँ न त पछि टाइम भयो भने सो यो प्रिन्ट गर्दाखेरि हामीसँग दुवै एक्स र वाइको भ्यालु इज 123 र त्यसको टाइपहरू पनि इन्टिजर इन्टिजर सो ल अब अर्को भनेको हाम्रो सुरुमा हामीले सी पढ्दाखेरि र एउटा क्वेसन गरेको होला होइन राइट अ प्रोग्राम टु स्वाप नम्बर्स सो त्यो स्वाप गर्नलाई के गरेको थियो हामीले लाइक एकदम सिम्पल वेमा जस्ट रिकल गर्नुहोस् भन्नु पर्दैन होइन रिकल गर्नुहोस् के गरेको थियो सो हामीले नर्मली स्वाप गर्नको लागि एउटा टेम्पोररी भेरिएबल या कल बाई रिफरेन्स त्यो हामी फङ्सनको पार्ट पछि गर्छौँ सो टेम्पोररी भेरिएबल युज गरेको थियो होइन थर्ड भेरिएबल टेम्पोररी भेरिएबल क्यान बी नेम द एनिथिङ टेम्पोररी भेरिएबल बबल सर्ट सरी बबल सर्ट इट इज बबल सर्ट अनि टेम्पोररी भेरिएबल युज गरेको थियो होइन तर पाइथनले चाहिँ एकदम सजिलो बनाइदिएको छ क्या त्यो स्वापिङको केस चाहिँ यो चाहिँ मलाई एकदम मनपर्छ सो स्वापिङ गर्नको लागि all you have to define is let's say हाम्रो भेरिएबल एउटा डिफाइन गरौँ न भेरिएबल 1 चाहिँ 40 and variable 2 is 50 so अब एक फेरि प्रिन्ट गरौँ प्रिन्ट भेरिएबल 1 भनेको हाम्रो 40 छ होइन सो भेरिएबल 1 प्रिन्ट गरौँ अर्को प्रिन्ट भनेको हाम्रो भेरिएबल 2 यहाँ कन्फ्युज नहुनुहोस् कि मैले यहाँ स्ट्रिङ युज गरिरहेको छु है सो यो चाहिँ यसले चाहिँ भेरिएबल डिफाइन गर्दैन यसले चाहिँ स्ट्रिङ भनेर बुझ्छ सो यो चाहिँ यो सेम कलर भयो होइन नहुनु पर्ने हो सेम कलर तर मैले थिम चेन्ज गर्नुपर्छ त्यसको लागि ठिकै छ सो यो प्रिन्ट गर्दाखेरि हामीसँग सरी इरर आयो ए ओके सो यो चाहिँ हाम्रो अब इररहरू चाहिँ होइन त्यो लाइक हेर्दा साथै थाहा हुन्छ कि एक्ज्याक्ट कस्तो ठाउँमा इरर आइरहेछ भनेर किनभने यहाँलाई इन्टरप्रिटरले अलरेडी दिइरहेको छ कि कहाँ इरर छ भनेर यो अप्पर के भन्छ एक्सपोनेन्टको साइनले अनि सो हामीले एक्ज्याक्ट थाहा पाउनु मिल्छ कि इरर कहाँ छ भनेर खोजिराख्नु पर्दैन सो यो हेर्दाखेरि द्याट इज 40 एन्ड 50 सो अब यसलाई स्वाप गर्नलाई चाहिँ केही गर्नु पर्दैन जस्ट वान लाइन हो होइन var 1 कमा var 2 इज इक्वल्स टु अब var 1 मा के भ्यालु हाल्ने var 2 को भ्यालु हाल्ने var 2 मा के भ्यालु हाल्ने var 1 को भ्यालु हाल्ने सो यही प्रिन्ट गरौँ
अनि यो चाहिँ म्याजिक सो आउटपुटमा देख्नुभयो होला द्याट इज 50 and 14 भेरिएबल 1 and 2 रेस्पेक्टिभली सो यही नै हो पाइथनको भेरिएबलको पनि एउटा नेमिङ कन्भेन्सन छ होइन सो जुन पनि भेरिएबल सुड स्टार्ट विथ अ स्मल लेटर एन्ड सुड अब दुई तिनवटा वर्डको छ भने हामीले त्यसलाई अन्डरस्कोरले गर्नुपर्छ त्यही नै हो नेमिङ कन्भेन्सन एन्ड वी क्यान अल्सो युज अन्डरस्कोर फर भेरिएबल्स लाइक अन्डरस्कोर मात्रै गरे पनि हुन्छ किनभने अब नाम नै सोच्न आएन अरे होइन भेरिएबलको के भने अन्डरस्कोर हालिदिने सजिलो सो अनि अर्को भनेको किवर्डहरू चाहिँ युज गर्नु भएन लाइक फर भन्ने किवर्ड आउँछ पछि सो फर भनेको यस्तो राख्नु मिलेन तिनीहरू सीकै टाइपको रमाइलो छ यो स्वापिङ सो यो चाहिँ एकदम सिम्पल भएन भेरिएबल यसो डिफाइन गर्ने भनेर पछि हामी अब एकैचोटि कसरी भेरिएबल धेरैवटा डिफाइन गर्ने भनेर नि हेर्छौँ होइन कि एकदम छोटो लाइनमा हुन्छ त्यो पनि लाइक सिङ्गल लाइन अफकोर्स 3-4वटा 5-6वटा भेरिएबल होइन एक लाइनमै डिफाइन गरिदिएर हुन्छ कि सो हामी त्यसमा पनि हेर्छौँ त्यसको लागि हामीले अलिक धेरै डेटा टाइपहरू बुझ्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ सो यो भएछ अब यहाँसम्म केही प्रब्लम छ किनभने म अब नेक्स्ट टपिक हाम्रो फाइनल टपिक तर अलि लामै टपिक हो बिल्डिङ डेटा टाइप्स अनि अहिलेसम्म लाइक यसको गइरहेको के भन्छ त्यसलाई स्पिड कस्तो छ लाइक ठिक छ कि छैन फास्ट छ स्लो छ ठिक छ सो यहाँसम्म केही प्रब्लम छैन भने क्यान वी मुभ टु द नेक्स्ट टपिक बिल्डिङ डेटा टाइप कीवर्ड्स सो कीवर्ड्सहरू यस्तै नै होला हामीले अब प्रिन्ट भन्ने नि एउटा किवर्ड भयो अनि अर्को फर भन्ने किवर्ड भयो अनि हामीले अघि अहिले हामी त्यस्तो साह्रो किवर्ड त युज गरेको छैन लाइक सो त्यही हो ए होइन प्रिन्ट आई डोन्ट थिङ्क प्रिन्ट युज लाइक प्रिन्ट पनि किवर्ड सरी फर्मेट टाइप युज गरेको छ तिनीहरू लाइक फङ्सन भन्छ त्यसलाई एक्ज्याक्ट भन्दाखेरि चाहिँ किनभने त्यसले प्यारामिटर लिन्छ नि त सो प्यारामिटर अर आर्गुमेन्ट सो यहाँसम्म भएन नेक्स्ट वी हेभ इज बिल्ट इन डेटा टाइप सो ओके बिल्ट इन डेटा टाइपमा चाहिँ हामीले कभर गर्ने भनेको सुरुमा कभर गर्ने भनेको चाहिँ त के कभर गर्दा हुन्छ भने ओके सबैभन्दा सुरुमा चाहिँ लिस्ट भन्ने कभर गरौँ होइन त्यसपछि चाहिँ हामी टपल भन्ने कभर गर्छौँ यसलाई आई डोन्ट नो हाउ टु प्रनाउन्स दिस किनभने मैले टपल पनि भन्छ ट्युपल पनि भन्छ जे नि भन्न सकिन्छ होइन सो बिचबिचमा टपल भन्ने हुन्छ बिचबिचमा ट्युपल भन्ने हुन्छ दुवै एउटै हो है लाइक कन्फ्युज चाहिँ नहुनु सो अनि थर्डमा चाहिँ हामी सेट भन्ने हेर्छौँ अनि फोर्थमा चाहिँ विल बी लुकिङ एट डिक्सनरी सो यति एउटा 4वटा चाहिँ एकदम बेसिक डेटा टाइप बिल्डिङ डेटा टाइप अफ पाइथन हो होइन बिल्डिङ डेटा टाइप अफ पाइथन हो सो अब यो एकदम हेर्दाखेरि केही नै छैन जस्तो लाग्छ होइन नामहरू मात्रै हो होइन कति सानो नामहरू रहेछ भन्दाखेरि हुन्छ तर यसको रोल चाहिँ एकदमै युज हुन्छ है पाइथनमा सो लेट्स स्टार्ट विथ लिस्ट सो एउटा फोल्डर बनाऊँ लिस्टको फोल्डर सरी फाइल list.py सो सबैको रेडी भइसक्यो होला फोल्डर सो विल स्टार्ट विथ लिस्ट सो लिस्ट भनेर चाहिँ एकछिन है
जस्ट यहाँ एउटा मिलाउनु पर्ने भयो ठिक छ स्क्रिन देखिन्छ ठिक छ सो अब लिस्ट भनेर चाहिँ के हो भन्दाखेरि हामीले सी प्लस प्लस र अरू कुनै ल्याङ्ग्वेजहरूमा पढ्दै आएको एरे लाइक एरे भनेर चाहिँ एक्चुअली डिफाइन छैन होइन पाइथनमा सो विल बी युजिङ लिस्ट सो अब लिस्टलाई कसरी युज गर्न मिल्छ भनेर फर्स्टमा त हामी लिस्टलाई कसरी डिफाइन गर्नु मिल्छ त्यसमा हामीले कसरी आफ्नो एलिमेन्ट हाल्ने तिनीहरू चाहिँ हेरौँ है त लेट्स से लिस्ट ल सो सुरुमा वी सुड स्टार्ट विथ एम्प्टी लिस्ट बिकज सुरुमा त केही नै हुँदैन खाली हुन्छ सो एम्प्टी लिस्ट चाहिँ हामी कसरी डिफाइन गरौँ भने लिस्ट डिफाइन गर्ने पनि लाइक डिफ्रेन्ट टाइप छ सो दुईवटा टाइप चाहिँ कभर गर्छौँ सो दुईवटा टाइपमा चाहिँ फर्स्ट टाइप चाहिँ लेट्स सी वे फ्रुटको लिस्ट भनौँ होइन फ्रुट्सको लिस्ट यो दुईवटा बिग ब्र्याकेट अर स्क्वायर ब्र्याकेट के भन्छ जे भने नि हुन्छ सो स्क्वायर ब्र्याकेटहरू चाहिँ युज गर्छ हामीले लिस्ट डिफाइन गर्नको लागि द्याट इज फर्स्ट वे अफ डिफाइनिङ लिस्ट सो अब यो फ्रुट प्रिन्ट गऱ्यो भने फ्रुट्स प्रिन्ट गरौँ र त्यसको साथसाथै हामी टाइप पनि प्रिन्ट गरौँ बिकज विल बी लुकिङ एट द टाइप्स सो ल यति प्रिन्ट गरौँ है त सो यु क्यान सी द्याट लिस्ट भन्ने यो फ्रुट भन्ने चाहिँ एउटा लिस्ट भन्ने क्लासको इन्स्ट्यान्स रहेछ अरू अब्जेक्ट रहेछ होइन हामीले टाइप हेर्दाखेरि नै थाहा भइसक्यो त्यो सो कन्टिन्यू गर्दै अर्को एउटा टाइप चाहिँ हामीले स्क्वायर ब्र्याकेटबाट लिस्ट डिफाइन गर्न मिल्यो होइन अनि अर्को भनेको चाहिँ हामी सेम फ्रुट चाहिँ डिफाइन गर्छौँ तर यसपालि चाहिँ हामी एउटा फङ्सन युज गर्छौँ कि लिस्ट भन्ने फङ्सन युज गर्छौँ सो यो पनि प्रिन्ट गरौँ जस्ट टु मेक स्योर कि यो पनि एउटा एम्प्टी लिस्टमै बन्छ ओके सो यो पनि एउटा एम्प्टी लिस्टै भयो सो वी क्यान जस्ट यु क्यान सी द्याट राइटिङ कमेन्टहरू लेखिरहेको छु मैले बिच बिचमा होइन सो जुन चाहिँ एउटा नाइस वे अफ के भन्ने पछि आफूले नै हेर्ने गरी हेरे पनि बुझ्ने लाइक के गरेको जस्तो चाहिँ नहोस् भनेर सो अब दुईवटा एम्प्टी लिस्ट त बनायो अब यसमा एलिमेन्ट चाहिँ कसरी हाल्ने एलिमेन्ट चाहिँ हामी अब हाल्ने तरिका एकदमै धेरै छ होइन कसरी हाल्ने अब इटिरेसन गरेर हाले पनि हुन्छ होइन कि त नर्मल हाल्दा नि हुन्छ सो इटिरेसनको पार्ट चाहिँ विल कभर टुमरो अर मेबी डे आफ्टर टुमरो जुन चाहिँ हाम्रो सिलेबस अनुसारै जान्छौँ सो देयर इज नो वे के हतार गर्नु पर्दैन सो अलिक पेसेन्स भएर एउटा बुझ्दैछौँ सो हामी नर्मल डिफाइन गर्छौँ लिस्टमा एलिमेन्ट हाल्नलाई all we have to do is pass the elements so अब orange भन्ने एउटा फ्रुट अनि के भन्छ अर्को watermelon you can add your own fruit है grapes mango कतिवटा भयो 1 2 3 4 ओके अर्को एउटा एड गरौँ सो एप्पल सो यो चाहिँ हाम्रो 5वटा फ्रुट लाइक orange, watermelon, grapes, mango, apple. So एकदम 5वटा सिम्पल फ्रुट भयो सो यो प्रिन्ट गरेर हेरौँ कस्तो आउँछ यो टाइप हरेक टाइम प्रिन्ट गर्नु पर्दैन होइन जस्ट टु मेक स्योर द्याट इट इज अ लिस्ट भनेर मात्रै हो सो हाम्रो रिजल्ट पनि हामीले जस्तो टाइप गरेको त्यस्तै रिजल्ट आइरहेछ है केही डिफ्रेन्ट छैन स्क्वायर ब्र्याकेट हुनुपर्ने स्क्वायर ब्र्याकेटै आइरहेछ
भित्र हुनुपर्ने एलिमेन्टहरू भित्रै आइरहेछ। सो हामीले भित्र चाहिँ अहिले मैले स्ट्रिङ युज गरिरहेछ है एलिमेन्ट डेटा टाइप डेटा टाइप चाहिँ स्ट्रिङ युज गरिरहेछ। यु क्यान युज एनी अदर त्यो टाइप्सहरू नम्बर हुनसक्छ, कम्प्लेक्स हुनसक्छ, फ्लोट हुनसक्छ, अरूहरू पनि युज गर्दा हुन्छ। लाइक यो स्ट्रिङ भयो, इट क्यान बी के भन्छ त्यसलाई हेटेरोजेनियस। सो होमोजेनियस हुनुपर्छ भन्ने छैन, इट क्यान बी हेटेरोजेनियस एज वेल। यु क्यान सी हियर हेटेरोजेनियस पनि हुनसक्छ, लाइक जुन पनि डेटा टाइप हुनसक्छ है। सो यति नै भयो अलिकति लिस्टको लागि। सो हामीसँग फ्रुटहरू डिफाइन भयो हाम्रो। सो एउटा कमेन्ट लेखौँ, राम्रो हो। डिफाइन लिस्ट अफ फ्रुट्स। सो फ्रुट्स डिफाइन भयो। अब फ्रुट त डिफाइन भयो, अब त्यो फ्रुटलाई के गर्ने त? सो हामीलाई फ्रुटको अरेन्ज मात्रै चाहियो अरे, अर्से वाटरमेलन मात्रै चाहियो, ग्रेप्स मात्रै चाहियो। त्यसको लागि त हामीले सीमा पनि पढ्यो, सी प्लस प्लसमा पनि पढ्यो कि इन्डेक्सिङ भन्ने एउटा चिज हुन्छ एरेमा होइन, विच स्टार्ट विथ जेरो अफकोर्स। सो इन्डेक्सिङ हामीले सिम्पली यसलाई फ्रुट्सबाट इन्डेक्सको भ्यालुबाट फ्रुट एक्सट्र्याक्ट गर्न मिल्छ। सो फ्रुटको जेरो भनेको अरेन्ज छ, यो मैले भेरिएबलमा असाइन गरेँ। अर्को भनेको के छ फ्रुटको वाटरमेलन ग्रेप्स सबै त गर्दिनँ, लाइक ल 3टा गरौँ। सो यिनीहरूको चाहिँ अब अरेन्जमा चाहिँ हाम्रो अरेन्ज भन्ने स्ट्रिङ आएर बस्ने भयो, वाटरमेलनमा वाटरमेलन भन्ने स्ट्रिङ आएर बस्ने भयो, ग्रेप्समा ग्रेप्स भन्ने स्ट्रिङ आएर बस्ने भयो होइन। सो यो चाहिँ हामीले के गरेको होइन, जस्ट पोइन्ट मात्र गरेको। यो स्ट्रिङमा यो स्ट्रिङ अरेन्ज भनेको अरेन्ज स्ट्रिङ हो भनेर पोइन्ट गरे, वाटरमेलन भनेको वाटरमेलन स्ट्रिङ हो, त्यस्तै हो। सो म लेट्स प्रिन्ट पनि गरौँ। सो यो प्रिन्ट गर्दाखेरि हामीसँग के छ, अरेन्ज वाटरमेलन ग्रेप। सो यो एक्सट्र्याक्ट भयो, कसरी डेटा लिने मात्रै भयो लिस्टबाट। सो अब अर्को चाहिँ एउटा स्लाइसिङ भन्ने टेक्निक छ, विच इज मोस्ट एक्सटेन्सिभली युज होइन, एकदम बढी युज हुन्छ। लाइक केही म्यानिपुलेसन चाहिँ नभनौँ, जस्ट हामीले लिस्टको कुनै पार्ट लिनु पऱ्यो होइन, लिस्टको कुनै पार्ट लिनु पऱ्यो भने वी क्यान युज स्लाइसिङ। सो कसरी गर्ने त स्लाइसिङ? अब जस्तै एउटा इक्जाम्पल, समरमा पाउने फ्रुट्स भनौँ न, समर फ्रुट्स भनेर डिफाइन गरेँ मैले होइन भेरिएबल। सो समर फ्रुट्समा चाहिँ हामीलाई के चाहियो भने अरेन्ज वाटरमेलन र ग्रेप्स मात्रै चाहियो क्या। लाइक म्याङ्गो र एप्पल चाहिँ आई वान्ट टु इट देम इन विन्टर है त, ल अब 3टा मात्रै चाहियो। सो वाट वी डु इज फ्रुट्समा सुरुमा हाम्रो स्टार्टिङ इन्डेक्स राख्ने क्या। स्टार्टिङ इन्डेक्स नट ओन्ली जेरो होइन, जुन इन्डेक्स राख्दा पनि हुन्छ, जस्ट इन्डेक्स आउट अफ बााउन्ड हुनुभयो होइन। लाइक ल 0देखि मलाई म्याङ्गो होइन ग्रेपसम्म चाहियो। सो 0 1 2 होइन, तर हाम्रो नेक्स्ट भ्यालु चाहिँ एक्सक्लुसिभ हुन्छ कि, एक्सक्लुसिभ हुन्छ। सो यहाँ 2 राख्यो भने द्याट वुड बी लाइक 0 1 ओन्ली, 2 चाहिँ काउन्ट हुँदैन। सो हामीले 3सम्म राख्नु पऱ्यो। सो यो चाहिँ नर्मल स्लाइसिङ भयो। सो हामीले अब समर फ्रुट एउटा गर्दाखेरि समर फ्रुट प्रिन्ट गरौँ होइन। सो वी हेभ अरेन्ज वाटरमेलन ग्रेप्स भन्ने एउटा भेरिएबल, समर फ्रुट भन्ने भेरिएबलमा 3टाको लिस्ट बन्यो कि। सो त्यो चाहिँ स्लाइसिङ भयो। अब अर्को भनेको स्लाइसिङ, एउटा चाहिँ स्लाइसिङ यसरी गर्नु मिल्छ होइन, अनि अर्को स्लाइसिङ पनि छ एउटा। अब लेट्स चाहिँ समर फ्रुट त भयो, लेट्स ट्राई विन्टर फ्रुट। विन्टर फ्रुट्समा चाहिँ हाम्रो ग्रेप के बाइक छ, म्याङ्गो र एप्पल बाइक छ होइन। सो म्याङ्गो र एप्पलको लागि हामीले फ्रुट्समा के गर्नु पर्दैन, जस्ट
हामी कहाँदेखि चाहिने हो मात्रै हेर्नु पऱ्यो म्याङ्गो भनेपछि यो इन्डेक्स कतिमा छ 0 1 2 3 मा छ होइन 3 इन्डेक्समा छ सो 3 इन्डेक्सदेखि सबै चाहिँ 3 इन्डेक्सदेखि सबै देऊ भनेको कि पाइथनलाई लाइक यो खाली छोड्नु भनेको गेट एभ्रिथिङ भनेको कि त्योभन्दा अगाडि अब हामीले यो अगाडि हाल्यो भने यो अगाडि हाल्यो भने 0 देखि सबै देऊ भनेको 3 सम्म 3 सम्म द्याट इज इन्डेक्स 2 so we have to print winter fruits यो भएन यो विन्टर फ्रुट प्रिन्ट गर्दाखेरि हामीसँग म्याङ्गो र एप्पल आयो सो यति त भयो अब लिस्टमा चाहिँ हामीले के गर्नु पर्यो भने हामीलाई अरेन्ज होइन रे बनाना चाहियो अरे सपोज बनाना चाहियो भने हामीले केही गर्नु पर्दैन लाइक अरूमा जस्तै हो अरू ल्याङ्ग्वेजहरूमा जस्तो त्यसमै इन्डेक्समा गएर रिप्लेस गर्ने मात्रै हो सो एउटा स्ट्रिङले रिप्लेस गर्यो अनि मैले फ्रुटको 0 हेरेँ है त फ्रुट्सको 0 भ्यालु हेरौँ सो त्यो बनानाले रिप्लेस भइसकेको छ सो हामीले फ्रुट्स मात्रै रन गर्दा पनि त्यो बनाना रिप्लेस भइसक्यो हुन्छ त्यति भएन सो अनि अर्को एउटा चाहिँ हेर्नुपर्ने यो ठिक छ फ्रुटको डाइरेक्ट मैले प्रिन्ट स्टेटमेन्टमा गरेँ सो फ्रुटभित्र चाहिँ हामीले लिनु पऱ्यो चाहिँ अब जस्तै एकदम लामो लिस्ट छ होइन एकदम लामो लिस्ट छ तर डाइरेक्ट लास्ट एलिमेन्ट कि त सेकेन्ड लास्ट एलिमेन्ट होइन यो चाहियो कि सेकेन्ड लास्ट एलिमेन्ट तिनीहरू चाहियो भने चाहिँ हामीले -1 -2 -3 देखि जानुपर्छ कि सो अब डाइरेक्ट लास्ट एलिमेन्ट भनेको एप्पल छ होइन सो -1 गऱ्यो भने हामी डाइरेक्ट एप्पल दिन्छ कि सो -2 गऱ्यो भने त्यही हो -0 चाहिँ हुँदैन है सो म्याङ्गो -0 भनेको अफकोर्स 0 नै हो सो बनाना होइन त्यही हो सो माइनस भन्ने पनि लाइक काम लाग्छ कहिलेकाहीँ एकदम लामो लिस्टहरू भयो होइन हामीलाई चाहिने भ्यालु चाहिँ लास्टमा छ भने इटरेट गर्नु परेन मिडल ओके मिडलबाट लिनलाई चाहिँ हामीले यो युज गर्न मिल्छ सो यहाँ हामीले अब इन्डेक्स दिने हो नि त वेमा इन्डेक्स दिने हो सो अब एउटा तल बनाऊँ सो अब लेट्स सी कुन लिन पर्यो भने वाटरमेलन र ग्रेप्स मात्र अरेन्ज म्याङ्गो एप्पल चाहिँ छोडिदिउँ है त वाटरमेलन र ग्रेप्स मात्र लिनु पर्यो भने फ्रुट्समा वाटरमेलन इन्डेक्स 1 मा छ होइन अनि ग्रेप्स चाहिँ इन्डेक्स 2 मा छ तर हामी यो भनेको एक्सक्लुसिभ युज गर्छ त्यही भएर 3 युज गर्नुपर्छ सो हामीसँग वाटरमेलन र ग्रेप्स मात्रै छ सो यो लिस्ट मात्र भएन र अर्को एउटा पनि गरौँ होइन त्यो चाहिँ यो चाहिँ मैले बिर्सिसकेको थियो होइन ठ्याक्कै साथीले मलाई याद दिलायो सो अब 0 देखि होइन 0 देखि मैले एन्डसम्मै जानु पऱ्यो होइन 0 देखि -1 गरौँ अनि हाम्रो स्टेप भन्ने हुन्छ कि स्टेप सो कति स्टेपमा चेन्ज गर्ने भनेर कति स्टेप के भन्छ त्यसलाई ओभर के भन्छ एक्ज्याक्ट बिर्सेँ मैले बढी त्यो छोड्ने क्या स्टेप छोड्ने त्यो गर्नु भयो ल एउटा स्टेप छोडेर एलिमेन्ट लिनु पऱ्यो क्या सो हामीसँग के आयो भने बनाना आयो होइन बनाना बनाना आयो वाटरमेलन आयो ग्रेप्स आयो म्याङ्गो आयो बनाना एकछिन सबै आइरहेछ ए 1 होइन नि त
2 1 भनेको त्यसले गर्दैन त्यो 1 भनेको सिम्पल 1 हो सो यो भनेको लिस्ट भयो लिस्टमा नबुझे केही छ लाइक यो चाहिँ एकदम बेसिक मात्रै भयो होइन लिस्टको फङ्सनहरू हामीले अझै गरेको छैन होइन आउट अफ इन्डेक्स भनेको चाहिँ त्यो इन्डेक्सभन्दा बाहिर गयो कि त्यो लिस्टको हाम्रो 0 देखि यहाँ कतिवटा इन्डेक्स छ 0 1 2 3 4 5 सम्म छ होइन 0 1 2 3 4 4 सम्म छ सो त्यो इन्डेक्स आउट अफ बाउन्ड भनेको चाहिँ आउट अफ रिच आउट अफ बाउन्ड भनेको चाहिँ बाहिर गयो -2 र लास्टको यो -2 भनेको चाहिँ हाम्रो एन्डबाट स्टार्ट गर्ने के एन्डबाट -1 भनेको चाहिँ सबैभन्दा लास्ट एलिमेन्ट भयो -2 भनेको त्यस्तै के भन्छ सेकेन्ड लास्ट एलिमेन्ट भयो थर्ड लास्ट एलिमेन्ट त्यसरी नै आउँदा हुन्छ अनि अर्को बुझाउँदै सो यो भएन त्यो रिभर्स गर्ने टेक्निक गर्दा नि हुन्छ लास्टको भनेको चाहिँ हामीले अब यो फर्स्टको प्यारामिटरहरू यस्तो हो कि प्यारामिटर चाहिँ लाइक लिस्ट भन्ने यो के होइन है यो लाइक कमेन्ट गरौँ सो लिस्ट भयो होइन स्टार्ट इन्डेक्स हुन्छ एन्डको एक्सक्लुसिभ इन्डेक्स हुन्छ होइन अनि अर्को चाहिँ स्टेप हुन्छ कि सो यही हो लास्टको कमेन्टमा साथीहरूले लास्ट हेल्प गरिरहेछ मलाई सो थ्याङ्क यू लिस्टमा धेरै छ भने इन्डेक्सिङ गर्न गाह्रो हुन्छ र मिडलको लिने चाहिँ त्यसको लागि कसरी बुझेन मैले क्वेसन त्यो हामीले लिस्टमा अब कसरी भ्यालुहरू लिने राख्ने चाहिँ हामीले त्यो मेथडहरू पढ्छौँ होइन त्यो चाहिँ यसमा कभर गर्दैनौँ त्यो पछि म्यानिपुलेसनमा कभर हुन्छ अनि अब लिस्टको हाम्रो लिस्टको टोटल त्यो लिस्टको टोटल कतिवटा टोटल एलिमेन्ट छ भनेर हेर्नलाई चाहिँ लेन भन्ने फङ्सन हुन्छ लाइक नट ओन्ली लिस्ट जुन पनि इटिरेटर भनेर म लास्टमा भन्छु कि के हो इटिरेटर भनेर त्यो इटिरेटरमा कतिवटा छ भ्यालु छ भनेर हेर्न चाहिँ लेन भन्ने फङ्सनबाट गऱ्यो भने यसले डाइरेक्ट हामीले भ्यालु दिन्छ कि कतिवटा यो इन्डेक्स चाहिँ होइन है फेरि डाइरेक्ट लेन्थ दिन्छ सो 5 वटा भ्यालु छ त्यो कसरी कन्क्याट गर्ने कसरी यो गर्ने सबै हाम्रो पछि कभर हुन्छ लाइक पेसेन्स चाहिँ बनाइराख्नु पऱ्यो है किनभने एकैचोटि लाइक यहाँ मैले सबै फालिदिने हो भने पछि केही सेन्सै हुँदैन कि त्यसको किनभने यो बेसिक स्टेप्सहरू हो होइन यसले पनि धेरै गर्न मिल्छ र पछि हामीले धेरै जस्तो युज गर्ने भनेको मेथड हो होइन तर यिनीहरू चाहिँ एकदम फास्ट हुन्छ कि कस्तो कन्ट्रोल प्लस भने सो यही नै हो है लिस्टको लागि सो लिस्टको केही प्रब्लम छैन होला बेसिक हो भन्दैछु सो हामीले पछि लिस्टकोमा कसरी हाल्ने होइन त्यसमा केही म्यानिपुलेट गर्नुपर्नेहरू सबै पछि थर्ड डेमा अर फोर्थमा छ क्यारे सो विल कभर द्याट त्यति बेला लिस्टमा एड गर्ने त्यही मैले भने पछि हामी गर्छौँ सो अहिले हतार गर्नु पर्दैन यो चाहिँ बुझ्नु पऱ्यो लाइक हामीले अब पछि हामीले पुरा डेटा साइन्स होस् कि मसिन लर्निङ होस् कि होइन अर्को के भन्छ डिप लर्निङ होस् कि जुनमा गरे पनि यो लिस्टमा यति भ्यालु चाहिने हामीले होइन यिनीहरू चाहिँ सबै चाहिन्छ नि कि अनि अफकोर्स लिस्ट क्यान बी लाइक जति डाइमेन्सन पनि हुन मिल्छ लिस्टहरू र मैले सिङ्गल डाइमेन्सन मात्रै भनेको छैन सो वी क्यान मेक द डबल सरी 2 डाइमेन्सन 3 डाइमेन्सन सो यिनीहरू चाहिँ हामीले पछि लाइब्रेरी नै युज गर्ने गर्छौँ कि यो डाइमेन्सनहरू बढाउने कुरा चाहिँ सो यति भयो होइन सो यो चाहिँ लिस्ट भयो सो
त्यो स्टेपवाला मैले 2 चोटि भनिसकेँ। सो पछि फेरि साथीहरूसँग सोध्नु है। अब हामीसँग धेरै टाइम छैन, सो आई विल मुभ टु आवर नेक्स्ट टपिक विच इज लिस्ट पछि हाम्रो के छ टपल अर ट्युपल। सो सबैले फाइल बनाउँ है, टपल.python। सो टपल र लिस्ट भनेको एक्ज्याक्टली सेम हो क्या, लाइक एक्ज्याक्टली नभनौँ होइन, डिफ्रेन्स छ त्यसैले त एक्जिस्ट गर्छ। सो अब म यसको लागि यो लिस्टको नै सबै कपी गर्छु है त। लिस्टको नै अब डिफ्रेन्स हेर्छौँ हामी, टपल र लिस्टमा एक्चुअली के डिफ्रेन्स चाहिँ रहेछ भनेर। सो लिस्टको नै सबै कपी गरेँ र लिस्टहरूलाई सबैलाई मैले रिनेम गरेर टपल बनाएँ होइन। सबै लिस्टलाई रिनेम गरेर टपल बनाएँ। अनि अब हाम्रो एम्टी टपल डिफाइन गर्नलाई लिस्टको लागि चाहिँ स्क्वायर ब्र्याकेट हो भने हाम्रो टपलको लागि चाहिँ स्मल ब्र्याकेट हो क्या, एम्टी टपल डिफाइन गर्नलाई। सो स्मल ब्र्याकेट हामीले रन गर्दाखेरि यो तलको चाहिँ म कमेन्ट गरिदिन्छु है अहिले, बिकज हामी लाइन बाई लाइन नै जाउँ। सो टपल रन गर्दाखेरि यु क्यान सी द्याट यो भनेको टपल भन्ने क्लासको इन्स्टेन्स हो, लाइक अरू डेटा टाइप जस्तै। सो यति भयो होइन। अनि अब यो टपल कसरी डिफाइन गर्ने त? सो सेम एज लिस्ट तर स्मल ब्र्याकेट। यहाँ आउटपुटमा नै हेर्न मिल्छ कि यो स्मल ब्र्याकेट युज गरिरहेछ क्लास टपल। सो यसमा पनि रिट्राइभ गर्न मिल्छ। सो इफ यु वान्ट टु टेक 0th इन्डेक्स, 1 इन्डेक्स, 2 इन्डेक्स, यु क्यान डु द्याट। ए सरी, प्रिन्ट आइरहेछ। सो यु क्यान डु सरी यु क्यान डु द्याट होइन। अनि अर्को स्लाइसिङ पनि मिल्छ। सो स्लाइसिङ पनि सेम नै हो, सेम लिस्टकै हो। अनि यो पनि सेम तर टपलमा चाहिँ केही भ्यालु रिप्लेस गर्न खोज्यो भने इरो थ्रो गर्यो कि टपल अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट भनेर। सो त्यही हो टपलको र लिस्टको मेन डिफ्रेन्स चाहिँ त्यही हो। हामीले यसलाई मोर अफ द प्रोग्रामिङ ल्याङ्ग्वेजको वेमा भन्दा चाहिँ म्युटेबल र इम्युटेबल भन्छ क्या। सो म्युटेबल भनेको चाहिँ जुन चाहिँ हामीले म्यानिपुलेट गर्नु मिल्छ कि पछि एकचोटि डिफाइन गरिसकेपछि पछि म्यानिपुलेट गर्नु मिल्छ होइन। त्यसमा एड गर्नु मिल्छ, सब्ट्र्याक्ट गर्नु मिल्छ यिनी एलिमेन्टहरू भने द्याट इज नोन एज म्युटेबल। अनि इम्युटेबल भनेको चाहिँ हामीले के गर्नु मिल्दैन कि पछि एकचोटि डिफाइन गऱ्यो भने डिफाइन गर्यो। सो इम्युटेबल। सो हामीले लिस्टमा हेऱ्यो होइन, लिस्टमा चाहिँ गर्नु मिलिरहेको थियो नि त। सो वी क्यान नेम इट म्युटेबल। अनि यो चाहिँ इम्युटेबल भयो। अनि अर्को एउटा कुरा, लिस्टले चाहिँ लेस मेमोरी लिन्छ एन्ड सरी टपलले चाहिँ लेस मेमोरी लिन्छ एन्ड लिस्टले चाहिँ अलि टपलभन्दा बढी मेमोरी लिन्छ। त्यही। अनि अर्को चाहिँ हामीले अब प्रिन्ट गऱ्यो त्यो स्पेसिफिक पर्पज यसको युज लिस्टको कम्पेयर। मैले बुझेन है इफ द्याट वाज अ क्वेसन अर एन्सर। सो यो भयो, रिट्राइभ गर्ने सबै सेमै भयो। बनाना कहाँ बिर्सेँ मैले, यहाँ यो गर्न मिल्दैन नि त। सो यो नगरौँ, गर्न मिल्दैन। टपमा स्क्रोल यहाँ
Yes, you can say that constant हो. सो एक्चुअली डिफाइन गऱ्यो भने हामीले लिस्टहरू चाहिँ गर्न के भन्छ चेन्ज गर्न सरी टपलहरू चाहिँ चेन्ज गर्न मिल्दैन. सो अब यसमा पनि हामीले जुन पनि यो पनि हेटेरोजेनियस हो होइन, जुन पनि स्ट्रिङ हाल्दा पनि हुन्छ, इन्टिजर हाल्दा पनि हुन्छ र दुइटै मिक्स गर्दा पनि हुन्छ. सो त्यसमा केही प्रब्लम भएन. अनि अर्को एउटा कुरा चाहिँ लिस्टभित्र नै टपल पनि डिफाइन गर्न मिल्छ, टपलभित्र लिस्ट पनि डिफाइन गर्न मिल्छ. सो इट इज अल यर चोइस होइन कसरी प्रोग्रामिङ गर्ने. त्यसको युज केसहरू चाहिँ हामी पछि अब फर्दर त्यो हुन्छ नि फर्दर सेसनहरूमा देख्छ कि त्यसको एक्ज्याक्ट हामीले कति बेला टपल युज गरिरहेछ, कति बेला लिस्ट गरिरहेछ, किन युज गरिरहेछ भनेर चाहिँ हामीले जब जब प्रोग्रामिङ गर्दै गयो थाहा हुन्छ कि. सो त्यो भएन, यो चाहिँ टपल भयो. यसमा केही प्रब्लम छ? स्लाइसिङ गरिरहेछ, मिल्छ. स्लाइसिङ हामीले यहाँतिर गरिरहेछ. सो आउटपुट पनि हेर्नु मिल्छ यहाँ साइडमा. सो डिफ्रेन्स चाहिँ याद गर्नुपर्ने त्यही म्युटेबल र इम्युटेबल हो. किनभने अब प्रोग्रामिङ गर्दाखेरि होइन टपल मिस्टेकनली नै भनौँ टपल युज गरिरहेको हुन्छ र त्यसमै अझै भ्यालु लिन खोजिरहेको हुन्छ होइन, भ्यालु ओभरराइड गर्न खोजिरहेको हुन्छ. सो त्यही हो, त्यो इरर चाहिँ त्यति बेला इरर आउँछ कि. सो वी हेभ पछि इरर नआओस्. स्ट्याक ओभरफ्लोमा हेर्दा पनि लाइक यु विल फाइन्ड अ क्वेसन लाइक किन यसमा इरर आयो भनेर होइन, हेर्दाखेरि चाहिँ लाइक लिस्ट युज गरेर टपल युज गरेर हुन्छ कि. सो त्यो चाहिँ एउटा यतिकै. यसमा केही क्वेसन छ लिस्ट र टपलमा, किनभने हामी अर्कोमा जान्छौँ. त्यो भनेको चाहिँ द्याट वुड बी सेट जुन चाहिँ एउटा इम्पोर्टेन्ट डेटा टाइप पनि हो. अनि अफकोर्स यसमा पनि लेन्थ युज गर्न मिल्छ है. लेन्थ भन्ने फङ्सन इज फर इटिरेबल्स अलरेडी टोल्ड. यहाँसम्म केही प्रब्लम छैन होला, डिफ्रेन्स चाहिँ थाहा भयो होला. फङ्सन बिल्ट इन, यसमा टपल पनि हामीले फङ्सन युज गरिरहेछ. दुईवटा टाइपले डिफाइन गर्न मिल्छ अलरेडी सेड. लिस्टमा मैले पहिले भनिसकेँ लिस्टमा एलिमेन्ट एड गर्ने कसरी, तिनीहरू चाहिँ सबै हामी म्यानिपुलेसनको पार्टमा जान्छौँ, एकदम डिपै जान्छौँ त्यो म्यानिपुलेसनको पार्टमा होइन. सो होल्ड टाइट. सो लिस्ट र टपलको डिफ्रेन्स चाहिँ थाहा भयो नि, लाइक कहिले लिस्ट युज गर्ने कहिले नगर्ने. सो एकखेर हेरौँ है त ल. सो एकखेर यस्तो हेर्नुहोस्, केही कन्फ्युजन छ भने सोधिहालौँ है, छैन भने ठिकै छ. सो त्यही हो, लिस्टमा चाहिँ हामीले यहाँ फ्रुटको 0th इन्डेक्समा चाहिँ बनाना राखिरहेछौँ नि त, बनाना राखिरहेछौँ र फ्रुट प्रिन्ट गर्दाखेरि हाम्रो लिस्टमा 0th इन्डेक्समा अरेन्ज हटेर बनाना आइसकेको छ. सो विल कन्टिन्यू. अब नेक्स्ट भनेको हाम्रो सेट भन्ने छ. सो लेट्स सी सेट भन्ने बनाऊँ. सो सेट भन्ने फाइल बनाएँ मैले र सेटमा चाहिँ ओके सेट चाहिँ कसरी डिफाइन गर्ने भनेर हुन्छ होइन. सो ओके चाहिँ सेट भनेर गरौँ.
सेट चाहिँ कसरी डिफाइन गर्ने सुरुमा हामी एम्प्टी सेट डिफाइन गरौँ लाइक सबैमा हामी लिस्टमा नै एम्प्टी नै गरिरहेछौँ सो टपलमा नै एम्प्टी नै गरौँ सो सेटमा पनि एम्प्टीबाटै सुरु गरौँ सो लेट्स से इट्स अ फ्रुट्स यसमा डिफाइन गर्न चाहिँ हामीले सेट भन्ने चाहिँ के भन्छ सेट भन्ने फङ्सन युज गर्नुपर्छ सो लेट्स प्रिन्ट होइन प्रिन्ट फ्रुट अब यो रन गर्दाखेरि हामीलाई सेट भनेर देखायो टाइप पनि प्रिन्ट गरौँ है सो टाइप पनि प्रिन्ट भयो सो सेट भन्ने टाइप भयो यो भयो सो अब हामी अब यु माइट बी थिङ्किङ कि लिस्टमा त हामीले स्क्वायर ब्र्याकेटले एम्प्टी लिस्ट डिफाइन गर्यो होइन अनि के भन्छ उता टपलमा चाहिँ हामीले स्मल ब्र्याकेटले डिफाइन गर्यो सेटमा चाहिँ किन त्यस्तो केही छैन र लाइक कर्ली ब्र्याकेटले हुँदैन र भनेर सोचिरहेको होला लेट्स ट्राई अनि यो ट्राई गर्दाखेरि अल्सो सँगै यसको टाइप पनि प्रिन्ट गरौँ सो यहाँतिर देख्न सक्छौँ कि हामीले जब स्क्वायर ब्र्याकेटले केही एम्प्टी सेट भनौँ एम्प्टी सेट डिफाइन गर्न खोज्यो तब त्यसले डिक्सनेरी भनेर देखायो कि त्यो डिक्सनेरी हो अरे सेट होइन अरे भनेर देखायो होइन तर हामीले जब सेट फङ्सन युज गर्यो तब चाहिँ सेट नै हो भनेर देखायो सो यो चाहिँ यो डिक्सनेरीको पार्ट चाहिँ हामी ठ्याक्कै यसपछि कन्टिन्यू गर्छौँ र किन चाहिँ यसले डिक्सनेरी देखायो होइन किन चाहिँ सेट देखाएन भनेर चाहिँ अहिले अलिकति डिस्कस गरौँ किनभने डिक्सनेरी भनेको चाहिँ वी हेभ कि भ्यालु पेयर्स हुनुपर्छ क्या त्यो हामी पछि हेर्छौँ तर सेट डिफाइन गर्न चाहिँ वी सुड ह्याभ सुरुमै पहिला एलिमेन्ट हुनुपर्छ क्या त्यो पनि सिङ्गल मात्रै सो हामीसँग एउटा एलिमेन्ट छ अरे सपोज अरेन्ज भन्ने एलिमेन्ट छ अरे अनि वाटरमेलन भन्ने एलिमेन्ट छ अरे सो अब चाहिँ त्यसले सेट भन्न सक्छ कि किनभने त्यसलाई थाहा भयो नि त यो डिक्सनेरीको फर्मेट मात्र अभियसली छैन सो अफकोर्स सेटै हुनुपर्छ भनेर यो पाइथनले चाहिँ हामीलाई सेट भनेर दिन्छ कि किनभने यहाँ सिङ्गल एलिमेन्टहरू मात्रै छ सो डिक्सनेरी हेर्छौँ कसरी डिफ्रेन्ट छ भनेर एकछिनपछि सो यति भयो होइन सो यो चाहिँ हामीले एम्प्टी सेट डिफाइन गर्यो अनि यो चाहिँ हाम्रो एम्प्टी सेट डिफाइन गरेको होइन यो चाहिँ हामीले अलरेडी पपुलेटेड सेट डिफाइन गरेको है सो अब नेक्स्टमा चाहिँ हामी हेर्छौँ वाइ इज सेट युज भन्ने नि हो मेन क्वेसन चाहिँ अब अलरेडी लिस्ट टपल भइसक्यो सेट किन चाहियो भन्ने हुन्छ नि त सो सेट किन चाहियो भने एउटा इक्जाम्पल सो म अघिकै कपी गर्छु वाटरमेलन ओरेन्ज एभ्रिथिङ अघिकै कपी गरेँ मैले सो यति कपी गरेँ होइन यो प्रिन्ट गर्दाखेरि सेम आयो होइन इट इज अ सेट नो प्रब्लम अब सेट भनेको चाहिँ पाइथनले यसरी डिफाइन गरेको छ कि त्यसमा डुप्लिकेट एलिमेन्ट चाहिँ हुनु भएन कि सबै युनिक एलिमेन्ट हुनु पऱ्यो कि सो हामीले अगाडि के भन्छ अगाडि लिस्ट टपलहरूमा चाहिँ युनिक एलिमेन्ट हुनुपर्छ भनेर के त्यस्तो केही भनेको थिएन सो सेटमा चाहिँ एभ्री एलिमेन्ट सुड बी अ युनिक एलिमेन्ट होइन सो अब हामीले यहाँ अरेन्ज एड गर्नु पऱ्यो अरेन्ज एड गरेँ अनि नोट द्याट कि मैले अहिले सबै होइन पुरा हार्ड कोडै गरिरहेछु कि लाइक फ्रुटकै ट्याङ्गै गएर भेरिएबलमै चेन्ज गरिरहेछ कि सो पछि हामीले अब कसरी पछि मेथडहरू युज गरेर त्यो कोड गर्ने होइन मेथडहरू युज गरेर त्यो एड गर्ने तिनीहरू चाहिँ हामी हेर्छौँ सो अब मैले अरेन्ज अलरेडी डिफाइन गरिसकेँ होइन अगाडि सो मैले फेरि अरेन्ज डिफाइन गर्नु मन लाग्यो अरे डिफाइन होइन एड गर्नु मन लाग्यो सो अरेन्ज फेरि एड गर्नु मन लाग्यो भने लेट्स प्रिन्ट तर आयो एउटा मात्र अरेन्जकै सो त्यसले युनिकनेस बुझ्छ कि सेटले सो जतिवटा डुप्लिकेट एलिमेन्ट भयो भने त्यसले सिङ्गल एलिमेन्ट मात्रै हामीलाई रिटर्न गर्छ कि सो द्याट इज द मेन फिचर सेट युजमा आउनुको कारण चाहिँ त्यही हो सो अर्को ठिक छ यसलाई एकछिन है त यसलाई म डुप्लिकेट गर्छु सो बुझोस् भनेर
सो यो रन गर्दाखेरि हाम्रो दुवैचोटि सेम सेट आइरहेछ नि त सो अब नेक्स्ट भनेको सेटमा अब अरेन्ज भन्ने लिनु पऱ्यो होइन कसरी लिने लाइक नर्मली हामीले अरूमा लिँदै आइरहेको इन्डेक्सिङ सो यो गऱ्यो भने ल रन गरौँ गर्न मिल्दैन सो अफकोर्स सेटमा लिने तरिका हामीसँग इट क्यान बी लाइक इटिरेटर युज गर्नु मिल्छ होइन इटिरेटर भने अहिले इटिरेसन युज गर्नु मिल्छ होइन इटिरेसन युज गर्नु मिल्छ त्यो चाहिँ हामी फर लुप पछि मात्रै जान्छौँ कि त अरू लुपको कन्डिसन पछि जान्छौँ सो अर्को भनेको हामीसँग जेनेरेटर युज गर्नु मिल्छ त्यो पनि हाम्रो सिलेबसमा छ एकदम तल छ होइन तर एकदम राम्रो टपिक हो त्यो जेनेरेटर युज गर्नु मिल्छ सो अहिले हामीले सेट एक्सेसिबल गर्नु मिलेको छैन लाइक त्यसबाट रिट्राई गर्नु मिलेको छैन कुनै पनि एलिमेन्ट सो अहिलेको लागि हामीले यसलाई कमेन्ट मात्रै गरेर नट के भन्ने नट एक्सेसिबल भनेर कमेन्ट गरेर होइन सो द्याट पछि नबिर्सोस् कि एक्सेस गर्न मिल्दैन भनेर सो अर्को भनेको हामीसँग आर दे म्युटेबल भन्ने हो क्या क्वेसन चाहिँ आर दे सो अफकोर्स दे आर किनभने टपल इज अलरेडी इम्युटेबल लिस्ट इज म्युटेबल अब यो चाहिँ म्युटेबल चाहियो कि सेट चाहिँ बिकज लेट्स सी म्युटेबिलिटी तरिकाले गर्नलाई अर्को कन्क्याट गर्नुपर्छ कि त कुनै प्लस साइन तिनीहरू युज गर्नुपर्छ होइन त्यो पछि कन्टिन्यू गरौँला अनि हामीले अब सिम्पल एड गरौँ न अहिलेलाई डट एड भन्ने फङ्सन छ एउटा होइन सो पापाया प्रिन्ट फ्रुट्स सो यो प्रिन्ट गर्दाखेरि हाम्रो पपाया एड भयो कि अनि एउटा देख्न सक्छ कि यहाँ होइन अर्डरहरू छैन नि त सेटको लिस्टको अर्डर थियो टपलको अर्डर थियो होइन सेटको चाहिँ अर्डर छैन कि लाइक ऱ्यान्डम हुनसक्छ कि कुनै पनि जता नि आउनसक्छ कि यो भ्यालुहरू सो अर्डरलेस पनि हो सेट चाहिँ एउटा सो अर्को भनेको एउटा नयाँ आएको छ फ्रोजन सेट भनेर मलाई पनि धेरै अगाडिमा धेरै भयो थाहा नभएको धेरै भयो थाहा भएको धेरै भएको छ होइन सो फ्रोजन सेट भन्ने छ एउटा होइन जुन चाहिँ इम्युटेबल हुन्छ क्या सो डिफाइन गर्नलाई फ्रोजन सेट अनि डाइरेक्ट सेटको यहाँ भ्यालु हाल्दैन हुन्छ आई जस्ट माथिको कपी गरौँ है त होइन भेजिटेबल भनेपछि नयाँ भेजिटेबल क्यान बी क्यारोट टोमेटो अनि पोट्याटो सो यस्तो भयो होइन प्रिन्ट गरौँ सो यो चाहिँ हाम्रो इम्युटेबल सेट हो ल अब यसमा हामीले जस्तै एड गर्न खोज्यो अरे सपोज माथिकै तरिकाले एड गर्न खोज्यो अरे लेट्स से यहाँ मैले भेजिटेबलमा मलाई फ्रुट राख्न मन लाग्यो अरे एप्पल राख्न मन लाग्यो अरे भने वी क्यान सी द्याट फ्रोजन अब्जेक्ट हेज नो एट्रिब्युट एड किनभने यसको एट्रिब्युटै छैन कि यसमा यसको म्यानिपुलेसनको मेथडहरू नै डिफाइन छैन कि सो हामीले यसमा कुनै म्यानिपुलेट गर्नु मिल्दैन सो दे आर लाइक फ्रोजन टपल जस्तै फ्रोजन कुनै इम्युटेबल द्याट वुड से यो अर्डरलेस भएको हो हरेक टाइम डिफ्रेन्ट प्रिन्ट हुनुपर्ने होइन सो यु क्यान ट्राई अन लाइक अर्को क्लोज गरेर फेरि ओपन गरेर ट्राई गरेर डिफ्रेन्ट प्रिन्ट हुन्छ आई डोन्ट नो लाइक कसरी पाइथनले यो मेन्टेन गरिरहेछ होइन अर्डरलाई सो त्यो चाहिँ हामीले अब यो अर्डरको कुरा चाहिँ हामीले डिक्सनेरीमा गर्छौँ पछि विच इज कम्प्लिटली अर्डर्ड होइन डिक्सनेरी पनि पहिला अर्डरलेस थियो होइन तर पछि पाइथन 3 अर समथिङदेखि त्यसलाई अर्डर बनाउनु इम्पोर्टेन्ट मानेर त्यसलाई अर्डर बनाएको छ कि डिक्सनेरीले सो विल लुक द्याट
सो यहाँसम्म केही प्रब्लम छ किनभने हामी अब 10 बजिसकेको छ र डिक्सनेरी कभर गर्न भ्याएको छैन हैन सो डिक्सनेरी चाहिँ हामी मेबी भोलि भोलि नै कभर गर्नु पर्ला भोलि ठ्याक्कै फर्स्ट 15 मिनट्समा डिक्सनेरी कभर हुन्छ सो अनि भोलिको अनि त्यो अगाडिको 15 मिनट पछि विल कभर द पछाडिको टपिकहरू सो यहाँसम्म केही प्रब्लम छ लाइक बुझियो नि लाइक कस्तो चाहिँ डेटा टाइप हुन्छ लाइक कसरी चाहिँ कुन टाइममा युज गर्ने चाहिँ भन्न बाँकी छ होइन अझै सो सबैजना भोलि लाइक 7:45मा चाहिँ रेडी हुनु होला किनभने वी हेभ टु कभर डिक्सनेरी अनि त्यसपछि अर्को टपिक पनि कभर गर्नु छ विच विल बी कभर्ड बाई आयुष होइन अर्को टपिक चाहिँ आयुषले कभर गर्छ म डिक्सनेरीको कभर गरिदिन्छु सो सबैजना भोलि 7:45मा सार्प एक्टिभ हुन् सो यहाँसम्म केही प्रब्लम छैन है केही प्रब्लम भइहाल्यो भने यु क्यान आस्क अन फेसबुक च्याट छ ग्रुप छ आजको लागि सकेको हो हजुर सर त्यसो भए भोलि टाइममा आउनु सबैजना एकचोटि अनलाइन आउनु न त्यसो क्याम अन गरेर क्याम अन त्यो स्क्रिनशटको लागि हजुर हुन्छ एकचोटि 2 मिनेटको लागि अन आउनु है सबै एकचोटि सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो लक्की भाइलाई धेरै धेरै धन्यवाद आजदेखि हाम्रो युएसको सबै सेसनहरू ह्यान्डल गर्ने काम रविन सरले गर्नुहुन्छ सकेसम्म म अर्को मिटिङ जुँदैन भने तपाईहरु समक्ष आउने प्रयास चाहिँ म गर्नेछु र यो ट्रेनिङलाई अझ प्रभावकारी बनाउन तपाईहरुले आफ्नो फिडब्याक दिनु होला फिडब्याक दिँदा डाइरेक्टली हाम्रोलाई दिनुभयो पनि हुन्छ हाम्रो ग्रुप छ ग्रुपमै लेख्दा पनि हुन्छ केही समस्या भयो भने सकेसम्म रेस्पोन्स हाम्रो साथीहरूले गर्नुहुनेछ थ्यांक यू सर सर यो सघाइदिनु हुन्छ हुन्छ थ्यांक यू सबैजनालाई आउनु भएकोमा